कहे श्री इंद्रावती वल्लभा ए माया छियति छल हवे जुध माड्यु छे अमसो एहनो कहियो न जाए बल एहनो कहियो न जाए बल। सच्चिदानंद धाम धनी की। मैले हिजो हजुरलाई मोहको परिचय दिँदै थिएँ र मोहजलकै प्रकरणको विस्तारको सन्दर्भमा महामती प्राणजी महाराज भन्नुहुन्छ ए माया छे अति बलवन्ती उपनी छे मूल धनी थकी मुनि जनन्य मनाव्यहार शिव ब्रह्मादिक नवलहे पार। यो माया अत्यन्तै बलवन्ती छिन्, शक्तिशाली छिन्। किन शक्तिशाली छिन् भने यो समर्थशाली परमात्माको प्रेरणाबाटै उत्पन्न भएकी हो। श्री कृष्णजीले गीतामा भन्नुभएको छ मम माया दुरत्यया, मेरी माया अत्यन्तै शक्तिशाली छे। जब अक्षरातीत धाम धनीले म ब्रह्मात्माहरूलाई असत जड दुःखको खेल देखाउँछु भन्ने इच्छा हृदयमा लिनुभयो अनि अक्षर ब्रह्म माथि फरामसी हाल्दिनु भयो, त्यो नै मायाको बीज हो। सुमङ्गला शक्ति जो कुटस्थ अक्षर ब्रह्मको हृदयमा प्रादुर्भाव भयो त्यो नै मायाको बीज हो। त्यही नै विस्तार हुँदै हुँदै यहाँ संसारमा नारायण इच्छा शक्ति मोहतत्व अहंकारबाट थिरचर सम्पूर्ण उत्पत्ति भएको हो। त्यसकारणले माया शक्तिशाली छे। जसरी पूर्ण ब्रह्म अक्षरातीत धनी शक्तिशाली हुनुहुन्छ। मुनि जनने मनाव्यहार, मुनिजनहरूले हार मनाए शिव ब्रह्मादिक नवलय पार। शिवजीले पनि मायालाई पार पाउन सक्नु भएन, ब्रह्मा आदिले पनि पार पाउन सक्नु भएन। उहाँले स्वयं भन्नुभयो अहम ब्रह्मारहम विष्णु शिवोऽहम् इति मोहिता न जानीमो वयं धात परम वस्तु सनातन। हामी त्रिदेवले पनि परम तत्त्वलाई सनातन पुरुषको अस्तित्वलाई पत्ता लगाउन सक्दैनौं। त्यो ताकत क्षमता र सामर्थ्य हामीमा पनि छैन। उहाँले स्पष्ट शब्दमा नै भन्नुभएको छ। शुकजी पनि मायालाई पार गर्न सक्नु भएन, सनकादिकले पनि मायालाई पार गर्न सकेनन्। जब यिनीहरू वैकुण्ठमा थिए, भगवानको पार्षदको रूपमा जय र विजय थिए। सनकादिक स्वच्छन्द ढङ्गबाट विचरण गर्दै गर्दै जब सत्यलोकमा प्रवेश गर्नको लागि अगाडि बढे, त्यति बेला यी दुई जय र विजय नाम गरेका पार्षदले सनकादिकलाई रोक्दाखेरि उनीहरूलाई क्रोध आएको छ, रिस उठेको छ। वास्तवमा रिस उठ्नु क्रोध आउनु पनि माया नै हो। उहाँहरू पनि माया भित्रै वशीभूत भएको प्रमाण छ। लक्ष्मी नारायणले फरिबली, लक्ष्मी नारायणलाई पनि यो मायाले घेरेको छ। विष्णु वैकुण्ठले थामाए, वैकुण्ठका विष्णुलाई अनि ब्रह्माजीलाई शङ्करलाई पनि मायाले आफ्नो बसमा पारेकी छे। सागर शिखरमा मुक्या क्याए, सागरमा बस्नेलाई पनि छोडेकी छैन, शिखरमा रहने वालालाई पनि मायाले छोडेकी छैन। यानी कि सागर भनेको गर्भोदक समुद्र, शिखर भनेको आदि नारायण पञ्चमी क्षर समष्टि। त्यहाँसम्म माया नै माया व्याप्त भएकोले गर्दाखेरि माया भित्रै बसेर मायालाई छोड्न सकिँदैन। जब हामी मायाबाट निवृत्त भएर बाहिर आउँछौँ तब मायालाई छोड्ने भन्ने सन्दर्भ उठ्छ। त अगाडि भन्नुहुन्छ ए उपर हविष्यों कहूँ, मैले यति शक्तिशालीको नामले अब अरूको नाम के लिनु पर्यो र? उनीहरू मायामा वशीभूत भए पछाडि उनीहरूबाट जो जो उत्पत्ति भए उनीहरू सबै मायाभित्र स्वत परिहाले। त्यसैले ए उपर हविष्यों कहूँ भनेर यहाँ अगाडि भन्नुहुन्छ। अब आम सुन्दर साथले भन्ने गरेको कुरा म तपाईलाई सुनाउँछु। आम सुन्दर साथले भन्नुहुन्छ त्रिदेवलाई पनि मायाले आफ्नो बसमा पारी।
शेष नारायणलाई पनि मायाले आफ्नो वशमा पारी, आदि नारायणलाई पनि मायाले आफ्नो वशमा पारी, ऋषिमुनिहरूलाई पनि मायाले आफ्नो वशमा पारी, त हामी अछुतो के रहन्छौँ होला भनेर आम सुन्दर साथले भन्ने गरेको मैले सुनेको छु। हामी चाहिँ कुन खेतको मूली हो भन्ने गर्नु भएको छ, अनि तपाईँको हो भनेर सोद्धाखेरि उहाँले भन्नुहुन्छ म ब्रह्मात्मा हुँ भनेर भन्ने गर्नुहुन्छ। तर म एउटा आग्रह के गर्न चाहन्छु भने या त आफूलाई ब्रह्मात्मा नै नभन्नुहोस्, यदि भन्नुहुन्छ भने ब्रह्मात्माको दर्जामा पुगे पछाडि मायाले केही पनि गर्न सक्दैन भन्ने कुरा चाहिँ हृदयमा साक्षी आउनुपर्छ सुन्दर साथी। किनभने ब्रह्मात्मा भनेको त कुनै सीमित चीज होइन, सृष्टिको सबैभन्दा अब्बल दर्जाको स्तरीयतालाई प्राप्त गर्नेवाला अधिकारी ब्रह्मात्माहरू हुन्, जसलाई अक्षरातीत धाम धनीले पनि प्यार गर्नु भएको छ, प्रेम गर्नु भएको छ। अष्टप्रहर लीलामा यिनीहरू अनवरत ढङ्गबाट सहभागी छन्। शास्त्रले ब्रह्म मुनि भनेको ब्रह्म समान हुन्छ भनेर पूर्ण ब्रह्म समान भनेर यिनीहरूको दर्जालाई माथि उठाइदिएको छ। अनि यी ब्रह्मात्माहरूले त त्रिगुणलाई पनि पार तारिदिने क्षमता राख्छन् भने ब्रह्मात्माको अगाडि माया भन्ने चिज केही पनि होइन। त्यसैले आफू त्यो दर्जामा छु भन्ने भावनामा आइसकिसके पछाडि यति जानकारी चाहिँ राख्नु पर्दछ, यो जुन देखिरहेको दृश्य छ यो संसार छ, यो सत्य छैन, यो मिथ्या छ, यो मूलतः अस्तित्वतः नाशवन्त छ भन्ने भाव हृदयमा आउन सक्नु पर्दछ। कहे इन्द्रावती वल्लभ, इन्द्रावती भन्नुहुन्छ हे वल्लभ, हे प्रियतम धनी, हे प्यारो धनी, तपाईले उत्पन्न गर्नु भएको यो माया चाहिँ यो कस्ती चाहिँ अति छल, अत्यन्तै छलवती छ। त मायाको स्वभाव कस्तो छ म तपाईलाई केही चौपाईको माध्यमबाट भन्नेछु जो किरन्तन ग्रन्थमा राखिएको छ। मायाको विषयमा भन्नुहुन्छ, पहिले पेड़ देखो माया को जाको न पाइए पार, जगत जनेता जोगनी सो कहावत बाल कुमार। मायाको जुन पेड़ छ नि, मोल छ नि, उसलाई कसैले पार पाउन सकेको छैन। सबै छायामा नै अल्मलिएका छन्। मायाको छाया भनेको के हो? मायाको छाया भनेको मोह तत्व हो र यसको मोल भनेको काल निरञ्जन हो जो अव्याकृत भित्र छ। त प्राणजी महाराज भन्नुहुन्छ कि पेड़ काली किन ना देखी सब छाया ही में रही और जाए, गम छाया की भी ना पड़ी तो पेड़ पार क्यों लखाए। छायाको विषयमा नै मान्छेलाई शुद्धि छैन त मूलको विषयमा उसले कसरी जान्न सकोस् भनेर मोह तत्व र काल निरञ्जन बीचको सम्बन्धलाई यहाँ देखाउनु भएको छ। भने यो छलवती मायाले के भन्छ भने जगत जनेता जोगनी, मायाको उत्पत्ति परब्रह्मको प्रेरणाबाट भयो भने यो संसारको उत्पत्ति मायाबाट भयो। उसले जन्म दिए पछाडि त आफूलाई कुमारी भन्न पाइँदैन नि, तर मायाले के भन्छे म कुमारी नै छु भन्छे। यो प्राणजी महाराजको शब्द हो। अगाडि भन्नुहुन्छ, माता पिता बिना जन्मी आपे बन्झा पिण्ड, पुरुष अङ्ग छोयो नै और जायो सब ब्रह्माण्ड। मायाको माता पनि छैन, मायाको पिता पनि छैन। उदाहरणको लागि हामी भित्र रिस उठ्नु, ईर्ष्या हुनु पनि मायाकै एउटा रूप हो। अब त्यो मायाले जन्म कसले दियो त? न उसको पिता छ न त माता छ। माता पिता बिना नै ऊ जन्मी अनि आफू एउटा बाँझी छे। हो कुनै पुरुषले उसले हात पनि लगाएको छैन, तर सब ब्रह्माण्डको उत्पत्ति भयो। अगाडि भन्नुहुन्छ, विष्णु ब्रह्मा रुद्र जन्मे हुई तीनों की नार। विष्णु ब्रह्मा रुद्र यानी कि त्रिगुण सत रज तमलाई मायाले नै उत्पत्ति गराई। अनि फेरि के गरी हुई तीनों की नार, तीनै त्रिदेवको पत्नीको रूपमा माया आफू भई, लक्ष्मीको रूपमा माया आफै भई,
सावित्रीको रूपमा माया आफै भई अनि पार्वतीको रूपमा माया आफै भई र तिनीहरूबाट उसले सृष्टि उत्पन्न गरी यस्ती छलवती माया छ भनेर महामतीले भन्नुभएको छ। र यो छलको नै मूल भएकोले जसरी मूलमा जुन विशेषता हुन्छ हाँगामा पनि त्यस्तै विशेषता हुन्छ र संसारका समस्त प्राणीहरूमा पनि यो अलिअलि विशेषता स्वतः मूलबाटै आएको छ। र संसारमा हेर्ने हो भने यत्र तत्र सर्वत्र जहाँ कहीँ छल नै छल छ। गाई दुँदै गर्दाखेरि अलिकति बढी पानी मिसाउनु भनेको पनि छल नै हो। एकचोटि के भएछ भने फोटो स्टुडियोबाट स्कुलमा ग्रुप फोटो खिचिने भएछ अनि हेडमास्टरले सोध्नुभयो स्टुडियोको मान्छेलाई, हामी ग्रुप फोटो खिचाउन चाहन्छौँ, एउटा फोटोको कति लिने? मलाई 100वटा फोटो चाहिन्छ, कति लिने भन्दाखेरि त्यो फोटोवालाले भनेछ, स्टुडियोवालाले म 5 रुपैयाँ लिन्छु प्रति फोटो। अनि हेडमास्टरले क्लास टिचरलाई बोलाएर के भने, आज सबै विद्यार्थीहरूको ग्रुप फोटो खिच्ने, सबै विद्यार्थीहरूबाट तिमीले के गर्नु 10 रुपैयाँ उठाएर ल्याउने। 5 रुपैयाँको फोटो कति भयो? 10 रुपैयाँमा आयो। क्लास टिचरले आयो अनि विद्यार्थीहरूलाई भन्यो, बाबुहरू नानीहरू भोलि ग्रुप फोटो खिचाउने सबैले घरबाट 20 रुपैयाँ लिएर 10 रुपैयाँ प्लस भयो। अनि बाबु नानीहरू घरमा गए अनि उनीहरूले मम्मीलाई भने, मम्मी भोलि हाम्रो फोटो खिच्ने अरे कि सरले भन्नुभएको 40 रुपैयाँ चाहिन्छ। 20 रुपैयाँ कहाँ गयो? खल्तीतिर गयो। अब उनी त गृहमन्त्री मात्रै हुन्, अर्थमन्त्री त अर्कै छ हैन? आमाले आफ्नो श्रीमानसँग माग्नुपर्छ। उनले भने भोलि बाबुहरूको फोटो खिच्ने अरे कति दिनुपर्छ अरे? 80 रुपैयाँ दिनुपर्छ अरे। बोलो कृष्ण कन्हैया लाल की। 5 रुपैयाँको फोटो कति रुपैयाँको भयो? 80 रुपैयाँको भयो कि भएन? भ्रष्टाचार भनेको यसरी हुन्छ। कृष्ण कन्हैया लाल की। अनि एउटा भर्तृहरिको तपाईलाई म कथा सुनाउँछु। यो छलको विषयमा कस्तो छ यहाँनिर व्याप्त भन्दाखेरि, भर्तृहरि भनेको उज्जैनका राजा हुन्। उहाँ राजा मात्रै होइनन्, साहित्यकार पनि हुन्। राजा र रानीको बीचमा बडा सुन्दर प्रेम थियो। उहाँहरू प्रेमालापको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि राजा रानी गफ गर्थे कि रानी भन्दथिन् कि महाराज जीवनभरि मलाई हजुरले खुसी राख्नुभयो, मलाई रुन दिनु भएन, मेरो ओठमा मुस्कान कहिल्यै पनि टुटेन। तपाईले यस्तो मलाई प्रेम गर्नुहुन्छ, त्यसैले तपाईँ भन्दा पहिले नै म मर्न पाऊँ भनेर रानी भन्छन्। राजा भन्छन् त्यस्तो होइन, तिमी त मेरो आनन्द हो, तिमी भन्दा म पहिले मर्छु, किनकि तिमी मर्यौ त्यो वियोग म सहन गर्न सक्दिन। यस्तो प्रकारको प्रेमालाप राजा र रानीको बीचमा हुन्थ्यो। समय अगाडि बढ्दै बढ्दै गयो। उज्जैनमा के भएछ भने एउटा भक्त रहेछन् कृषक, अनि उनले ब्रह्माजीको तपस्या गरेकोले गर्दाखेरि ब्रह्माजीले एउटा अमर फल दिनुभयो उहाँलाई। अमर फल भनेको त्यो फल खाएपछि सधैँ अमरत्वको प्राप्ति हुन्छ, मरिँदैन। र किसानले विचार गरेछ यो फल मैले खाएर के गर्ने, मलाई त फलको जरुरत छैन, मलाई अमर हुनु पनि छैन, मलाई त धन सम्पत्ति चाहिएको छ, मलाई त पैसा चाहिएको छ, असर्फीहरू चाहिएको छ, यो फल म कसलाई दिन्छु? राजालाई दिन्छु भनेर राजाकोमा लिएर गयो। राजालाई त्यो अमर हुने फल दिँदै कृषकले भनेछ, यो अमर हुने फल मलाई भगवानले दिनु भएको, आज म तपाईलाई दिँदैछु, किनकि तपाईँ राजा हो। राजा धेरै बाँचेको राम्रो, किनकि तपाईँ राजा यस्तो राजा हुनुहुन्छ, राजा भन्न लायकै राजा हुनुहुन्छ तपाईँ। खुसी हुनुभयो भर्तृहरिजी पनि।
उसलाई असर्फी दिनुभयो, सुन चाँदीहरू दिनुभयो, कति चाहिएको छ, किनकि त्यो अमर फल हो, त्यसको तुलना त अरू कुनै चिजहरूसँग हुन सक्दैन। राजाले विचार गर्नुभएछ, यो अमर फल मैले खाएर म अमर त हुन्छु, तर मेरी रानी त अमर हुँदिन, किनकि फल त एउटाले खाने हो, एउटैले खाँदा मात्रै अमरत्व प्राप्त हुन्छ। म के गर्छु, आफू खान्न अनि मेरी प्रियतमालाई दिन्छु, रानीलाई दिन्छु भन्ने विचार गर्नुभयो राजाले। अनि रानीलाई भन्नुभयो कि यो अमर हुने फल तिमी खाऊ, म तिमीलाई दिँदैछु, किनकि तिमी मेरो प्रिय हौ। रानीले भनिन्, ठिक छ, यो फल त अत्यन्तै राम्रो छ, म अहिले खान्न, म भोलि बिहान खान्छु, जब म स्नान गर्नेछु, पवित्र हुनेछु अनि खान्छु भने। भोलिपल्ट बिहान भयो, स्नान गरिन्, फल खाने बेलामा रानीले त्यो फल खान रानीलाई मन लागेन, किनकि रानीको एउटा दरोगासँग प्रेम रहेछ। दरोगासँग प्रेम रहेछ, म खाएर के गरौँ यो फल, म मेरो प्रेमीलाई दिन्छु, उहाँ खुसी त म नै खुसी। भित्र एउटा गोप्य प्रेम रहेछ रानीको। अनि दरोगालाई लगेर रानीले दिए, दरोगा पनि खुसी भए। दरोगाले भने, हजुर गएपछि म यो फल खान्छु, किनकि शुद्ध पवित्र भएर मात्रै यो फल खानुपर्छ। दरोगाले त्यो फल राख्नुभयो। जब रानी फर्किन्, दरोगाले सोचे, यो फल मैले खाएर के गर्नु, मेरी त अर्को एउटा प्रेमिका छिन्, उसको एउटा वेश्यासँग प्रेम रहेछ दरोगाको। अनि त्यो वेश्यालाई लगेर फल दियो। वेश्याले सोचिन्, म त बिग्रेँ, तर राजा त असल हुनुहुन्छ, मैले फल खाएर म अमर भएर के गर्नु, आखिर मैले कार्य राम्रो गरेकै छैन। राजाले त कति राम्रो काम गर्नुभएछ, राजाले मलाई पुरस्कार पनि दिनुहुन्छ भनेर फल लिएर राजाकोमा गइन् र राजालाई दिँदै भनेछिन् कि महाराज, यो फल खाएपछि अमर हुन्छ, तपाईलाई म दिन आएको, मलाई केही धन सम्पत्ति दिनुहोस्। राजाले धन सम्पत्ति दिएर पठाउनु भयो। हेर्नुहुन्छ त, त्यही फल थियो जुन फल आफूले आफ्नो रानीको लागि भनेर दिनुभएको। राजाले थाहा पाइहाल्नु भयो। अनि रानीलाई बोलाएर सोध्नुभयो, प्रियतमा, त्यो तिमीलाई मैले अमर हुने फल दिएको थिएँ नि, त्यो फल खायौ? रानी विचार गर्छिन्, अब के भन्ने, खाएँ भन्ने कि नखाएँ भन्ने। खाएँ भनौँ भने खाएको छैन, खाइन भनौँ भने त्यो प्रेमले दिएको किन खाइनौ? राजाको दिल दुख्छ। झुट बोल्न पनि उनी सक्दिनन् कि मेरो अर्को एउटा प्रेमी छ, त्यो पनि उनले भन्न सक्दिन। त उनले झुटै बोल्न सही ठानिन्। उनले भने, महाराज, मैले त त्यो फल हिजै खाइसकेँ। त्यति भनेपछि राजालाई थाहा छ कि यिनले झुट बोल्दैछन् भन्ने कुरा। अनि राजाले त्यहाँ सेनाहरूलाई बोलाउनु भएछ अनि भन्नुभयो, सेनाहरू, रानीले हिजो अमर फल खाएकी छिन्, आज एउटा परीक्षा गरौँ। तिमीले के गर्दिनौ? रानीको शिर उडाइदिनु, काट्दिनु, किनकि यिनले त अमर फल खाएकी छिन्। अमर फल खाए पछाडि त कहिले पनि मरिँदैन। सेनाहरू जब आए, तरबार उठाए, त्यति बेला रानी डराउँदै राजासँग याचना गर्छिन् कि महाराज, त्यो फल त मैले खाएकै छैन, त्यो फल त मैले मेरो प्रेमीलाई दिएको। त्यो दृश्यले राजालाई अत्यन्तै मर्माहित बनायो, किनकि जसलाई आफूभन्दा बढी विश्वास गर्नुभएको थियो, उहाँले नै विश्वासघात गरेको देख्दाखेरि उहाँको मन टुट्यो। र संसारमा सबैभन्दा ठुलो मृत्यु भनेको विश्वासघात भन्ने गरिन्छ। त्यस पछाडि उहाँ तुरन्तै वन प्रवेश गर्नुहुन्छ। यो कथा मैले तपाईलाई सुनाएँ कि यहाँ हरेक व्यवहारमा, हरेक शब्दमा छल लुकेको छ, किनकि छली हुनु त मायाको एउटा स्वभाव नै हो। त यस्तो छलवती मायाले धेरैसँग युद्ध गरी, त्रिदेवसँग युद्ध गरी, अनि मुनिहरूसँग युद्ध गरी, ऋषिहरूसँग युद्ध गरी, लक्ष्मी नारायणसँग युद्ध गरी, यही मायाले मसँग पनि युद्ध गरी भनेर प्राणजी महाराज भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, हवे जुद माडियो छे अमसो, मायाले
मसँग युद्ध आरम्भ गरी एहनो कहीँ हुन जाए बल। यसको बलको कुनै सीमा छैन, यसको शक्ति कति छ त्यो भन्न सकिँदैन। किनकि जब माया आउँछ नि 13वटा हतियारको साथमा आउँछ सुसज्जित भएर। र मायाका हतियारहरू के हुन्? एहन आउद अमृत रूप रस, छल बल बल कल, अगिन कुटिल नि कोमल, चञ्चल चतुर चपल। यहाँनिर 13वटा हतियारको चर्चा गरियो। आउद भनेको हतियार, अमृत भनेको भौतिक सुखको प्रलोभन हो, रूप रस छल बल, बल भनेको एउटा दाउपेच हो। मायाको स्वभाव कस्तो हुन्छ भने सुरुमा मिठो लाग्छ, यो मधुर लाग्छ, तर खाँदै गए पछाडि त्यसबाट तितो आउँदै आउँदै जान्छ। एउटा गाउँमा ब्वाँसो भन्ने हुन्छ। ब्वाँसोले के गर्छ भने गाईको गोठमा आउँछ अनि ब्वाँसोले पछाडिबाट हात हाल्छ। त्यो गाईलाई बडा सुरुमा आनन्द आइरहेको हुन्छ अनि जब उसले भुँडीमा हात पुर्याउँछ नि, नङ्ग्राले निकालेर गाईको आन्द्रा भुँडी समातेर तान्दिन्छ, त्यति बेला मात्रै गाईलाई दर्दको महसुस हुन्छ। वास्तवमा मायाको विशेषता भनेको यस्तै हुन्छ। किनकि पुतना श्रीकृष्णजीले विष पिलाउन आउँदाखेरि कस्ती भएकी थिइन्? 16 श्रृङ्गारले सुसज्जित भएर आएकी थिइन्, तर भित्र कपट थियो। यो मायाको स्वभाव हो। त के गर्ने त? मायाले यस प्रकारले आएर हतियार लिएर आएर आक्रमण गर्दैछ भने हामी गर्ने के? हामीले मायासँग लडाईँ गरेर मायालाई जित्न सक्दैनौँ। त मायालाई जित्ने हो भने त हामीसँग 14वटा हतियार हुनुपर्छ। 13वटा हतियार त वैसँग छ, 13वटा मात्रै हतियार लिने भने त इक्वल हुन्छ, ड्र हुन्छ, हारजित हुँदैन। त त्यो 14वां हतियारको नाम हो तलाई आकर टा अनि प। के भयो? टाप। मायासँग युद्ध गर्नको लागि भाग्नुपर्छ, नभागिकन मायालाई जित्न सकिँदैन। कृष्ण कन्हैया लाल की। त्यसैले महामती प्राणनाथजी महाराजले भन्नुभयो, हारेसे होय जित। तिमी हार्यौ भने तिम्रो जित हुन्छ। यो कसको लागि भनेको त भन्दाखेरि मायासँग तिमी हार्यौ भने परब्रह्मको नजरमा तिमी विजयी भएको प्रमाणित हुन्छ भन्नुभएको छ। त्यसैले प्राणनाथजी महाराजले कलश ग्रन्थमा भन्नुभएको छ, ए देखी बाजी छल्की छल्की तो उल्टी रीत, इनमें सीधा दौड़ के कोई न निकस्या जीत। जसरी औँलोलाई टेढो बनाए पछाडि मात्रै घिउ निस्किन्छ, त्यसै गरी यो छलवती मायाको बीचमा बसेर यसलाई चतुरताको साथमा भागेर जित्न सकिन्छ। भिडेर जित्न त मैले पनि सकिनँ भनेर प्राणनाथजी महाराजले भन्नुभएको छ। उहाँ भन्नुहुन्छ कि मैले मायाको साथमा 3 पटक युद्ध गरेँ। बाहे ग्रहीलाई निसरी मैं तृणजुध किदाल फरी फरी। 3वटा युद्ध मायाको साथमा भयो, 3नै पटक मायालाई मैले जिते। त कुन युद्ध भयो? वितकको प्रसङ्गबाट म तपाईलाई सम्झाउँछु। सबैभन्दा पहिले सद्गुरु महाराजको आज्ञाले प्राणनाथजी महाराज आरबमा जानु भएको थियो 1703 को समयमा। फर्केर आउनुभयो 1708 को समयमा। बालबाईको चुग्लीले सद्गुरु महाराजले मुख फिर्काउनु भयो। त्यति बेला इन्द्रावतीलाई विरह भयो र त्यति बेला उहाँले भन्नुभएको थियो, हे धनी, तपाईलाई पनि संसारको रङ लागेछ। मायाको 9वटा हतियारले तपाईलाई पनि ग्रस्त बनाएछ। जबसम्म मलाई 9 चोटि बोलाउनु हुन्न तबसम्म म पनि आउँदिन भनेर इन्द्रावती गएकी थिइन्। 9 पटक बोलाउनै पर्यो। त्यसको मतलब पहिलो युद्धमा इन्द्रावतीको विजय भयो। दोस्रो युद्ध के भयो भने प्राणनाथजी महाराजले 1712 देखि पछाडिको समयमा मन्त्री पद सम्हाल्नु भएको थियो र सुन्दर साथहरूलाई सेवा गर्नको लागि भनेर भण्डाराको तयार गर्नुभयो। चामल दालहरू तेलहरूको प्रबन्ध गर्नुभयो, तर चुग्ली लागिदियो र
जेलभित्र उहाँलाई चलान गरियो, नजरबन्दमा राखियो, हप्साभित्र प्रवेश गर्नुभयो। त्यति बेला इन्द्रावतीले प्राणजी महाराजले दाल चामलको मेला गर्न चाहेकी थिइन् सुन्दर साथको लागि, तर राज्यको कृपाले मूल मेलावाको मेला लाग्यो। त्यहाँनिर एउटा बातोनी मेला रहेछ भन्ने कुराको अनुभव भयो, बाणीको लीला भयो, किनकि हप्साभित्रै रास प्रकाश सटेरित जस्ता ग्रन्थहरू अवतरित भए। त्यसमा पनि मैले मायालाई जिते भन्नुभएको छ। र 1712कै समयमा एउटा घटना घट्छ। मन्त्रीपद सम्हाल्दै गर्दाखेरि मेराज ठाकुरकी धर्मपत्नी, जसको नाम फुलबाई थियो, बिहारीजी कडा स्वभावको व्यक्ति हुनुहुन्थ्यो। उहाँले आफ्नो एउटा नयाँ नियम सुरु गर्नुभयो, चर्चामा उपस्थित हुनै पर्छ, चर्चामा जसले उपस्थिति जनाउन सक्दैन उसलाई धर्मबाट निकाल्दिने भनेर। एउटा व्यक्तिले भन्नुभयो कि म एक पटक मात्रै चर्चामा आउन सक्छु, एक पटकको चर्चाको अनिवार्यताबाट मलाई मुक्त गरिदिनुहोस् भन्दाखेरि बिहारीजी क्रोधित हुँदै भन्नुहुन्छ, चलो तिमीलाई दुईटै समयको छुट्टी भयो। अनि ती सुन्दर साथहरू रुनु भयो। बहिष्कार हुनु, बहिष्कृत हुनु, कसैको नजरमा इग्नोर हुनु भनेको त ठुलो एउटा दर्दको कुरा हो। उनी रोए, 2-3 दिनसम्म आलाप विलाप गरेर बसे, माफी मागे। यद्यपि कालो पत्थर रसाउला, तर बिहारीजीको मन रसाएन र उहाँले निकालेरै छोडिदिनु भयो। महाप्रसाद पनि पाउनु भएन। महाप्रसाद नपाए पछाडि उहाँले भोजन ग्रहण गर्नु भएन, भोकै मर्ने अवस्था आयो। त्यसलाई मध्यनजर गरेर करुणाकी खानी, दयाकी सागर फुलबाईले ती सुन्दर साथलाई भोजन गराउनु भयो, प्रसादी दिनुभयो। यो सुनेर बिहारीजी क्रोधित हुनुभयो र प्राणजी महाराज समक्ष 2वटा प्रस्ताव ल्याउनु भयो। उहाँले प्राणजीलाई कार्यकारण थाहा पनि छैन, मन्त्री पद हो, सम्हालेर जिम्मेवारी पुरा गरेर साँझ फर्किँदै गर्दाखेरि बाटोमै रोकेर उहाँलाई भनियो कि तिमी धर्म रोज्छौ कि धर्म पत्नी रोज्छौ भनेर। प्राणजी महाराजले भन्नुभयो, म धर्म पत्नी होइन, धर्मलाई रोज्छौ, किनकि धर्म रक्षते रक्षित, धर्मलाई हामीले रक्षा गर्यौं भने धर्मले हामीलाई रक्षा गर्छ। यसैलाई भनिन्छ धर्म सङ्कट। धर्म सङ्कटको अवस्थामा हामीले धर्मको पक्षमा निर्णय लिनुपर्छ, हाम्रो सधैँ रक्षा हुन्छ। त यो पटकको युद्धमा पनि मैले धर्मलाई स्वीकार गरेर मायासँगको युद्ध जितेँ, तर जब 4थो पटकको पाली आयो त्यति बेला पनि मैले मायासँग युद्ध गर्नको लागि भनेर जमर्को गरेँ। जति बेला अहमदाबादमा पुर्याइयो, मृत्युदण्डको सजाय सुनाइयो, फाँसीमा झुन्ड्याउने निर्णय गरियो, त्यति बेला मैले भागेर निस्किनु पर्यो स्त्री पोसाक धारण गरेर। मायाले त मेरो गति पनि हरण गरिदिए, मती पनि हरण गरिदिए। 4थो पालीको युद्धमा यस्तो मलाई पछाडि कि मलाई उठ्न दिन भनेर यो प्रकारको सन्दर्भलाई यहाँनिर राख्नु भएको छ। त त्यहाँ पनि भागेरै जित्नु भयो इन्द्रावतीले। त त्यसमा सद्गुरु धनीको कृपा त छँदैछ, परमात्माको कृपा त छँदैछ। परमात्माको कृपा नभई त त्यो सम्भव भएन। अब यो घटनालाई लिएर उहाँ विवेचन गर्नुहुन्छ, आखिर मैले यो नतिजालाई बेहोर्नु पर्यो किन? किनकि मैले त राम्रै काम गर्न चाहेको थिएँ, मैले त सुन्दर साथको सेवा गर्न चाहेको थिएँ, मैले त धर्मको सेवा गर्न चाहेको थिएँ। त जति जति म राम्रो काम गर्दै जान्छु उति उति दोषीको भागीदार म आफूलाई किन बनाइदै जान्छ भनेर उहाँले समीक्षा गर्दाखेरि यसको उत्तर पाउनुहुन्छ। मोसु एबी तुहज थै जो बाणी तमारी में नवलही। मैले यस्तो दशालाई र अवस्थालाई यस कारणले गर्दा बिहोर्नु पर्यो कि मैले सद्गुरु धनीको वचन अनुसार कदम चाल्न सकिन। 1712 को समयमा सद्गुरु महाराजले इन्द्रावतीले सोध्नु भएको थियो, महाराज मायाको कामबाट तिमी आयौ, अब फर्केर त जाँदैनौ नि कि गएर फेरि एकचोटि आउँछौ? यो वार्तालाप हुँदाखेरि
मेराज ठाकुर इन्द्रावती आत्मा बोल्नु भएको थिएन। मौनताले स्वीकृतिको अर्थ दिन्छ। त्यसकारण उहाँले आत्माले कबुल गर्नुभएको थियो कि अब म मायाको काम कहिल्यै गर्दिन भनेर। तर त्यसको तुरुन्तै सुन्दर साथको सेवाको लागि मन्त्री पद सम्हाल्नुहुन्छ। हो, सद्गुरु महाराजको वचनको विरुद्धमा जाँदाखेरि मैले यो परिणामलाई भोग्नु पर्यो। यद्यपि सद्गुरुकै कृपाले गर्दाखेरि मैले पाठ सिकेँ। अब मायाको पछाडि म कहिल्यै पनि भाग्दिन भन्ने कुराको उद्घोष उहाँ दीप बन्दरमा पुगेपछि गर्नुहुन्छ। त्यहाँ पानी समाउनुहुन्छ, सङ्कल्प गर्नुहुन्छ कि अब मायाको काम म 1 गर्दिन, 2 गर्दिन, 3 गर्दिन। जति काम गर्छु म धनीको लागि गर्छु, मेरो सद्गुरु महाराजको लागि गर्छु। त्यसैले यहाँ 17 नम्बरको चौपाईमा धनीको कृपाको दर्शन गर्नुहुन्छ इन्द्रावती आत्मा। भन्नुहुन्छ, ज्यारे धनी धनवट करे, त्यारे बल बैरी न हरे, बलि गया काम सराडे चढे, मन चित्त व्याकार जसरी। जब धनीले कृपा गर्नुहुन्छ, धनी भनेको को? जो धनी हो उही धनी हो। त राज्यलाई धनी भनिएको किन? यहाँ पनि धनी भनियो। धनी मेरा प्रभु विश्वका किरन्तन ग्रन्थमा पनि भनियो। अनि सेठे तमने सारी सनन्ते भनेर कतै सेठको संज्ञा दियो परमात्मालाई। धनी भएरै धनी बनेको हो। त राज्य महाराज के को धनी हुनुहुन्छ? राज्य महाराज दयाको धनी हुनुहुन्छ। राज्य महाराज कृपाको धनी हुनुहुन्छ। राज्य महाराज जोशको धनी हुनुहुन्छ। राज्य महाराज शोभाको धनी हुनुहुन्छ। राज्य महाराज अद्वैत प्रेमको धनी हुनुहुन्छ। राज्य महाराज श्रृंगारको धनी हुनुहुन्छ। राज्य महाराज ईशकको धनी हुनुहुन्छ। राज्य महाराज इलमको धनी हुनुहुन्छ। राज्य महाराज निशबतको धनी हुनुहुन्छ। राज्य महाराज मेहेरको धनी हुनुहुन्छ। यस्ता धनी र सामर्थ्यशालीलाई धनी नभनेर कसलाई धनी भनौं? यो प्रकारको भाव इन्द्रावतीले बडा सुन्दर ढङ्गले व्यक्त गर्नुभएको छ। त्यसैले उहाँले भन्नुभयो, पिया तुम हो तैसी कीजियो। हे पिया, तपाईँ जस्तो हुनुहुन्छ नि तपाईले त्यस्तै गर्नुहोस्। यदि मैले मागे भने त तपाईँ जस्तो हुनुहुन्छ त्यति मेरा शब्दहरू नपुग्न सक्ला। के तपाईलाई प्रेमको सागर भनौं त तपाईँ त्यति मात्रै त होइन। दयाको सागर भनौं तपाईँ त्यति मात्रै त होइन। तपाईलाई मधुरताको सागर भनौं तपाईँ त्यति मात्रै त होइन। त्यसैले मेरा शब्दहरू सकिन्छन् र मेरा टुटे फुटेका शब्दहरू पुग्दैनन् पनि, किनकि म संसारमा बसेको छु। संसारको यो झुटो मायाको शब्दले तपाईको अखण्ड धामको पहिचानलाई बोल्न र अभिव्यक्त गर्न सक्दैन। त्यसैले यति चाहिँ म भन्न सक्छु, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै गर्नुहोस्। पिया तुम हो तैसी कीजियो। यो प्रकारको बडा सुन्दर भाव छ। त उहाँले रक्षा गर्नुभयो भने के हुन्छ? त्यारे बल बैरी न हरे। बैरीको बल, शत्रुको बल हरण भएर जान्छ। बलि गया काम सराडे चढे, बिग्रेका कामहरू सिद्ध भएर जान्छन्। मन चित्त व्याकार जसरी, मनले चिताएका सारा कार्यहरू सिद्ध भएर जान्छन्। यो कसको कृपाले गर्दाखेरि हो भन्दाखेरि धनीको कृपाले गर्दाखेरि हो। त्यसैले धनीलाई हामी यही आग्रह गरौँ कि हे धनी, तपाईको शरणमा म आएको छु, अब मलाई दया गर्नुहोस्, किनकि तपाईँ दयालु श्री राज हुनुहुन्छ। शरण में आए हम तुम्हारे, शरण में आए हम तुम्हारे, दया करो हे दयालु श्री राज, दया करो हे दयालु श्री राज। शरण में आए
सिया दया करो हे दयालु सिया। श्रीराजलाई स्मरण गर्दै गर्दै आँखा बन्द गरेर जय हो। ना हमें बल है ना हमें शक्ति, ना हमें बल है ना हमें शक्ति, ना हमें साधन, ना हमें भक्ति, ना हमें साधन, ना हमें भक्ति। तुम्हारे द्वार के हम सखी, तुम्हारे द्वार के हम सखी। दया करो हे दयालु सिया, दया करो हे दयालु सिया। शरण में आए हम तुम्हारी, शरण में आए हम तुम्हारी। दया करो हे दयालु सिया। दया करो हे दयालु सिया। जय हो। बुरे है जो हम तो है तुम्हारी, बुरे जो हम तो है तुम्हारी। भले है जो हम तो है तुम्हारी। भले है जो हम तो है तुम्हारी। म जस्तै भए पनि आखिरी हजुरकै त हो। बुरे है जो हम तो है तुम्हारी, बुरे जो हम तो है तुम्हारी। भले है जो हम तो है तुम्हारी। भले है जो हम तो है तुम्हारी। तुम्हारी हो गई पुखारी, तुम्हारी हो गई पुखारी। दया करो हे दयालु सिया, दया करो हे दयालु सिया। प्रदान कर दो महान शक्ति, प्रदान कर दो महान शक्ति। भर दो हृदय में यह ज्ञान भक्ति। हर दो हृदय में ज्ञान और भक्ति। प्रदान कर दो महान शक्ति, प्रदान कर दो महान शक्ति। भर दो हृदय में ये ज्ञान भक्ति। हर दो हृदय में ज्ञान भक्ति। कभी तो आओ हे तापहारी, कभी तो आओ हे तापहारी।
दया करो हे दयालु श्री राम। दया करो दयालु श्री राम। संभालो बिगड़ी दशा हमारी। संभालो बिगड़ी दशा हमारी। दया करो हे दयालु श्री राम। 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 सच्चिदानंद धाम तरीके जोई बेचारी एक वचन तो अलगा थये पासे थे केम। दिजे प्रदक्षिणा रात ने दिन कीजे फेरो सुफल धन धन। कीजे फेरो सुफल धन धन। यदि मेरो सद्गुरुले भनेको एउटै वचनलाई पनि मैले शिरधार्य गरेको भए, मेरो विचार र विवेक रूपी आँखाले त्यसलाई देख्न सकेको भए उहाँलाई म छोड्थे नै किन। जसरी सद्गुरु महाराज कच्छको यात्रामा निस्किँदै गर्दाखेरि सिपाहीको भेषमा परमात्माले दर्शन दिनुहुन्छ अनि भन्नुहुन्छ बिहानको समयमा हेर त देवचन्द्र, तिमीहरूको साथी जस्तो मैले देख्दैछु कि तिमीले खोजिरहेको जन्ती तिनै हुन्। त्यति बेला आफ्नो नजरलाई घुमाएर देवचन्द्रजी महाराजले अगाडि हेर्नुहुन्छ, जे देख्नुहुन्छ कि आफ्ना जन्तीहरू अगाडि छन् जसको पछाडि लागेर उहाँ हिँड्नु भएको थियो। हो, मैले खोजेको जन्ती तिनै हुन्। जब उहाँले भन्नुभयो पछाडि फर्केर हेर्नुहुन्छ त्यो सिपाहीको वेशमा दर्शन दिनेवाला स्वरूप अदृश्य भइसकेको थियो। त्यति बेला उहाँलाई ठुलो विरह हुन्छ, किनकि जसलाई मैले खोजिरहेको थिएँ त्यसलाई त मैले पाइसकेको रहेछु। यद्यपि पाएर पनि मैले चिन्न सकिनँ। मैले मेरो आँखा उठाएर ती जन्तीहरूतर्फ हेरेछु नै किन। यो प्रकारको विरहको भावमा उहाँ डुब्नुहुन्छ। त्यसैले कलश ग्रन्थमा उहाँ भन्नुहुन्छ पापन पलना लेबही दशौं दिशा नैन फिराए। देह बिना दौडे अन्दर पिया कित्त मिलेसी कहाँ जाए। एउटा सुभागिनले आँखाको पलकलाई पनि झिमिक्क नगरिकन दशौं दिशा आँखालाई डुलाएर आफ्नो प्रियतमको बाटो हेरेर बस्छिन्, किनकि उनलाई डर छ यदि मैले आँखा झिमिक्क गरेँ भने त्यही झिमिक्क गर्दै गर्दाखेरि मेरो प्रियतम आउनुभयो र फर्केर जानुभयो अनि मैले देख्न सकिनँ भने आजसम्म मैले गरेको प्रतीक्षाको के अर्थ रह्यो। त्यसकारण उनी आँखा पनि बन्द गर्दिनन्, किनकि एउटा पलक भरको समय पनि उनको लागि युगान्त हुन्छ। यदि मैले ती वचनहरूलाई विचार गरेको थिएँ भने म मेरो पासबाट अलग हुन नै दिने थिएन। यो त रास ग्रन्थ हो। सटरी त्यो ग्रन्थमा गएर उहाँ भन्नुहुन्छ सेवा कण्ठमाला घालौं तेह सनन्थने पोपट करौं नीलडे पांख प्रेम तडा पाञ्जरा माहे घाली उठाउँ साखने द्राख। मेरो धनीलाई मेरो हृदयमा अब म सधैँ कैद गरेर राख्न चाहन्छु, किनकि धनीको स्वभाव कस्तो छ, चञ्चल छ। आएर गइदिइ हाल्नु भयो भने त म त एक्लै हुन्छु। अब म धनीको तर्फबाट कृपा र अनुग्रहको आशा पनि म गर्दिन। अब धनीले मलाई जुन बल र शक्ति प्रदान गर्नु भएको छ त्यसैको बलले अब म धनीलाई आफ्नो बनाउँछु। जसले बढी प्रेम गर्छ नि हक उसलाई जताउने अधिकार हुन्छ र उसले दावा पनि गर्न सक्छ। इन्द्रावती भन्नुहुन्छ म के गर्छु भने मेरो धनीलाई के गरिदिन्छु, एउटा सुगा बनाउँछु। सुगा पनि कस्तो, निलडे पाङ्ख, अनि उसलाई राख्ने पिञ्जडा त चाहियो।
पिञ्जडा राखेन भने त सुगा उडेर गइहाल्छ। त पिञ्जडा म मेरो हृदयलाई बनाइदिन्छु, मेरो हृदय रूपी पिञ्जडामा राख्छु। अनि पिञ्जडामा पक्षीलाई राखेपछि खान दिनु पर्यो कि परेन? त म सुगालाई मनपर्ने, सबैभन्दा मनपर्ने द्राक्ष यानि कि अङ्गुरको फल भएर स्वयं उपस्थित हुनेछु अनि मेरो धनीलाई सेवाले रिझाउनेछु। बोलो कृष्ण कन्हैया लालको। त्यसैले मेरो पासबाट एकछिन पनि म धनीलाई अलग हुन दिन्न। दिजे प्रदक्षिणा रातने दिन, प्रदक्षिणा गरिरहन्छु धनीलाई बीचमा राखेर। प्रदक्षिणा गणेशजीले पनि गर्नु भएको थियो। शिवजी र पार्वतीलाई राखेर प्रदक्षिणा गरेकोले उहाँलाई अग्र पूजाको वरदान प्राप्त भयो। त्यसैले प्रदक्षिणा गर्नुमा फाइदा छ। अगाडि भनिएको छ कि यानी कानी च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिणा पदे पदे। यो जन्ममा जानेर र नजानेर गरेको पाप, यो जन्ममा मात्रै होइन, अघिल्लो जन्ममा पनि जानेर नजानेर गरेको पाप छ भने प्रदक्षिणा गरियो भने पाइला पाइलामा त्यो नष्ट भएर जान्छ। यो परिक्रमाको यस्तो महत्त्व छ सुन्दर साथी। हाम्रो त परिक्रमा ग्रन्थ नै छ। ग्रन्थ पनि श्रीमद् तारतम सागरमा सबैभन्दा ठुलो ग्रन्थ 2481 चौपाई छन् त्यसमा। अनि 18,758 मध्येको 2481 त त्यसैमा आयो। अनि त्यो ग्रन्थभित्र पुरा 25 पक्ष परम धामलाई परिक्रमा गरेर परिभ्रमण गरेर धामको दर्शन गरिएको छ। एकैछिन म तपाईलाई फेरि परम धाम तर्फ लिएर जान्छु। हामी रङ्गमहललाई लक्ष्य बनाएर परिक्रमा गर्छौं भने 25 पक्ष परम धामको सबैभन्दा बीचमा रङ्गमहल छ। त्यसलाई लक्ष्य बनाएर 7 वटा परिक्रमा छ। परिक्रमा ग्रन्थमा यिनै 7 वटा परिक्रमाको चर्चालाई राखिएको छ। पहिलो परिक्रमा रङ्गमहलको पूर्व दिशामा चाँदनी चौक छ, दक्षिण दिशामा बटपिपलको चौकी छ, पश्चिम दिशामा फुलबाग नोरबाग छ, उत्तर दिशामा लाल चबुतरा खडुकली र ताडवन छ। दोस्रो परिक्रमा पूर्व दिशामा 7 घाट छ, जमुनाजी छ, अक्षरधाम छ। दक्षिण दिशामा औजकोसर तलाब छ, कुञ्ज निकुञ्ज वन छ, 24 हाँसको महल छ। पश्चिम दिशामा दुबदुलीचा अन्नवन र पश्चिमको चौगान छ। उत्तर दिशामा बडोवन छ, मधुवन छ, महावन छ। पुखराजी हुनुहुन्छ, बङ्गलाजी छ, अत बीचको कुण्ड छ, ठपा चबुतरा छ, मूल कुण्ड छ। अनि जमुनाजी पनि त्यही प्रकट भएर बग्नु भएको छ। तेस्रो परिक्रमा जबेरौं किन हेर। चौथो परिक्रमा माडिक पहाड र उसको हद। पाँचौं परिक्रमा वन किन हेर। छैटौं परिक्रमा छोटी राङ र बडी राङ। सातौं परिक्रमामा 8 सागर र 8 जिमी छ, जसलाई बडी राङ भनेर चिनिन्छ। म यसैमा परिक्रमा लगाउने थिएँ, तर मैले पाएर पनि चिन्न सकिन। यदि समयमा मैले चिनेको भए मेरो यो मानव जीवन रूपी अवतारलाई सफल बनाउने थिएँ, धन्य धन्य बनाउने थिएँ। म त एउटा सानो पतङ्ग बराबरको पनि भइन भनेर आफूलाई त्योसँग तुलना गर्नु भएको छ। अगाडि भन्नुहुन्छ, दिवे टाल्यो ज्यारी सुन्न सुहाग, त्यारे पतङ्ग पाम्यो बैराग, कहाँ झम्पाबे ओलबे आग, कहाँ कायनो करे त्याग। एउटा सानो भन्दा सानो पतङ्गको उदाहरण दिनुभयो। पतङ्ग भनेको रात्रिको समयमा बत्ती देखेपछि झुम्मिने किरा हुन्छ नि, हो त्यसलाई पतङ्ग भनिन्छ। त्यो पतङ्गको धर्म के हुन्छ भने बत्ती बलेको देख्ने बित्तिकै त्यो बत्तीमा गएर ऊ झुम्मिन्छ। त किन झुम्मिन्छ? प्राणजी महाराजले यसको कारण खुलासा गरिदिनु भयो कि त्यो पतङ्गको प्रेमी भनेकै रात्रि हो। रात्रिको प्रेम पतङ्गसँग छ। जब रात्रिको समयमा त्यो बत्ती बल्छ, उसको सुहागमा खलबल मचिन्छ। या त उसले त्यो बत्तीलाई निभाइदिन चाहन्छ, या त आफू जलेर खरानी हुन तत्परता देखाउँछ, किनकि ऊ आशिक हो।
कलश ग्रन्थमा यही प्रसङ्गलाई भन्नुभयो, पतंग कहे पतंग को कहाँ रहिया तो सोए, मैं देख्या है दीपक चल देखाऊं तो। एउटा पतंगले अर्को पतंगलाई भन्छ, साथी त किन यो सुतेर बसिरहेको छस्? थाहा छ मैले त दीपक देखेर आएँ दीपक। त्यो सुतिरहेको पतंगले के भन्छ, तिमीले पतंग देखेर दीपक देखेर आयो? देखेर आएँ। तिमी पतंग त पतंग हौ? म पतंग। उसले हाँसी गर्छ माथि र उसले भन्छ, या त तिमी पतंग नै होइनौ या त तिमीले त्यो देखेको दीपक नै होइन। किनकि यदि पतंग तिमी थियौ अनि दीपक थियौ भने त तिमी झाँक खान्थ्यौ, त्यसमा कुर्बान हुन्थ्यौ। एउटा पतंग भएर अर्को पतंगलाई दीपकको शुद्धि दिनको लागि तिमी फर्केर आउँदैन थियौ। किनकि मासुक भनेको त सागर हो, आशिक भनेको नुनको मूर्ति हो। जब नुनको मूर्तिले चाहन्छ कि म सागरको गहिराई नपाऊँ, के त्यो फर्केर आउँछ? आशिक भनेको त घिउको डल्लो हो, मासुक भनेको आगो हो। के एउटा घिउको डल्लोले आगोको अग्नि यात्रालाई पुरा गर्न सक्छ? उ त त्यहाँनिर बिलाउँछ, ऊ आफ्नो स्वरूपमा फर्केर आउन सक्दैन। आशिक भनेको त के हो? विस्फोटक पदार्थ हो। अनि मासुक भनेको आगो हुनुहुन्छ। आगोको संसर्ग गरे पछाडि विस्फोटक पदार्थ नपड्किकन दुरुस्त फर्केर आउन सक्छ? त्यो त हाँसीको कुरा हो। एउटा पतंगले पनि आफ्नो प्रेमलाई टुटाउन चाहदैन, आफ्नो मासुकसँगको सम्बन्धलाई छोड्न चाहदैन। या त ऊ खरानी हुन्छ या त त्यसले दीपकलाई बुझाइदिन्छ। तर मेरो त धनी अक्षरातीत भएर पनि मैले त्यो बराबरीको कुर्बानी देखाउन सकिरहेको छु। जीव सृष्टिको उदाहरण दिएर ब्रह्म सृष्टिलाई सम्झाउने एउटा विडम्बनाको विषय हो। ब्रह्म सृष्टिको चरित्रलाई देखेर जीव सृष्टिले पाठ सिक्नुपर्ने ठाउँमा जीव सृष्टिको उदाहरण लिएर ब्रह्म सृष्टिलाई सम्झाउनु परिरहेको छ भने तीतो अभिव्यक्ति पनि यहाँ प्राणजीले राख्नु भएको छ। धनी हमारो अक्षरातीत अमे तोहिन संशय पतित। हामी यस्तो पतित भइदियौँ कि हाम्रो अखण्ड धनीलाई पनि हामीले चिन्न सकेनौँ। त अब घरमा गएर शिर उच्चा गरेर राज्य महाराजले कसरी अनुहार देखाउने? यो डर सुहागिनको र पतिव्रताको सबैभन्दा ठुलो डर हो। वस्तुतः प्रेमी डराउँदैन, उसलाई आगोसँग पनि डर लाग्दैन, नाकसँग पनि डर लाग्दैन, खाकसँग पनि डर लाग्दैन, बाघसँग पनि डर लाग्दैन प्रेमीलाई। किनकि ऊ त प्रेमको सगन लगनमा यसरी मगन भइदिन्छ कि उसको गति मति प्रकृति रति सबै परमात्माको प्रति भइदिन्छ। त उसलाई डराउने ठाउँै छैन। किरन्तन ग्रन्थमा भन्नुहुन्छ, प्रेमीको लक्षणको चर्चा गर्दै इन्द्रावती आत्मा महामती प्राणजी महाराज, याको आग खाग बाग नाग न डरावे। किनकि यिनीहरू गुण अङ्ग इन्द्रियबाट अलग भइसकेका हुन्छन्। डर नै यिनीहरूसँग डराउँछ, काल नै यिनीहरूसँग डराउँछ। त्यसको भन्नुको मतलब के हो त भन्दाखेरि यिनीहरूले जिउँदा हुँदा हुँदै आफूलाई समर्पित गरिसकेका हुन्छन्, मृत्युलाई यिनीहरूले जितिसकेका हुन्छन्। त्यसैले भन्ने गरिन्छ, मर्ने बेलामा मर्नु पर्यो भने डराउनु पर्छ। मर्ने बेलामा जो मर्छ डर उसले राखोस्, तर जसले मर्नु भन्दा अगाडि नै मर्न जानेको छ उसले मर्ने बेलामा मर्न डराउनु पर्छ। यो त सुहागिनको लक्षण हो। यस्तो निडर सुहागिन, यस्तो निडर प्रेमी यहाँ डर मान्दैछिन्। के भन्छन्? घर माई उच्च केम जोसौँ, हाँसी कही बात नकरी बरसौँ। अब धाममा गएर धाम धनीको अगाडि शिर उच्चा गरेर मैले कसरी हिरौँ? किनकि खेलमा धनी आउनु भयो अनि धनीलाई चिनेर पनि मैले धनीको सेवा गर्न सकिनँ। कोही व्यक्ति आफ्नो घरमा आएको छ,
घरमा आएको बेलामा उसलाई मिठो मुस्कानको साथमा सेवा गरेनौ, बाटोमा भेटेको बेलामा बोलेनौ, अनि उसकै घरमा गएर उसको अगाडि आँखा उठाएर कसरी हेर्नु भने जस्तै यो खेलमा धनीले आफ्नो स्वरूपलाई बदलेर आउनु भएको छ। भेष बदलेर साक्षात धनी आउनु भएको छ यो संसारमा। त्यो चिनेर पनि धनीलाई पहिचान गर्न सकेनौ, अनि धनीकै घरमा गएर धनीलाई कसरी शिर उठाएर हेर्नु, यो डर सुहागिनको हृदयमा, एउटा पतिव्रताको हृदयमा, प्रेमी आत्माको हृदयमा सधैँ रहिरहन्छ। त्यसैले संसारमा पनि भन्ने गरिन्छ, भाव राख्ने एउटा ठाउँ राख्नुपर्छ, दिल राख्ने एउटा ठाउँ राख्नुपर्छ। संसारमा एउटा व्यक्ति यस्तो बनाउनु पर्छ जसको आफूलाई डर लागोस्। संसारमा यस्तो व्यक्ति बनाउनु पर्छ एउटालाई जसमाथि हामी दिल राख्न सकौं। त दिल कसलाई दिने अनि डर कसको राख्ने भन्दा परमात्माकै राख्ने। किनकि संसारले त धोका दिन्छ, संसारको जात नै धोका दिने हो। त्यसैले प्रेम गर्नु छ भने परमात्मासँग प्रेम गरौं, संसारसँग होइन। संसारसँग प्रेम गर्यौं भने धोका मिल्छ, परमात्मासँग प्रेम गर्यौं भने मोक्ष मिल्छ। त यो प्रकारको भावलाई यहाँ सुन्यौं। अगाडि भन्नुहुन्छ, म आज चौपाई भित्रै बसेर बोल्दैछु र प्राणनाथ सेवा आश्रमको हलमा सञ्चालन भएको बाणी चर्चामा पनि बाणीको जुन स्तरमा महामतीले भन्नुभएको छ त्यो स्तरीयतालाई मेन्टेन गरेनौ भने बाणी चर्चा कहाँ गएर सुनाउनु। त्यसैले यो प्राणनाथ सेवा आश्रम हो, एउटा मुटु ठाउँ हो। यहाँका सुन्दर साथहरू ज्ञानी हुनुहुन्छ, प्रेमी पनि हुनुहुन्छ। त सुन्दर साथको अगाडि सुन्दर साथको आफ्नो खुराक नभनेर अरूलाई भन्दा त त्यो असम्बन्धित विषय भन्छ। त्यसकारणले म चौपाई भित्रकै कुरालाई ज्यादा जोड दिइरहेको छु र सन्दर्भले मागेको खण्डमा मात्रै दृष्टान्त र कथाहरूलाई मैले शास्त्र प्रमाणको रूपमा यहाँनिर प्रस्तुत गरिरहेको छु। आगे एम कहियो छे जे आन्धलो चालिस हे, ज्यारे फटके भित्त निलाटमा त्यहाँ लगे देखे नहीं भन्ने गरिन्छ। अन्धाले जबसम्म भित्तोमा ठोकिँदैन तबसम्म उसले बाटो हेरेर हिँड्न सक्दैन भन्ने एउटा भनाइ प्रसिद्ध छ। इन्द्रावती भन्नुहुन्छ, त्यो त मैले अनुभव गरिसकेँ। यद्यपि त्यो विरह रूपी वज्र हृदयमा पर्दाखेरि पनि मैले त्यसलाई बुझ्न सकिनँ। विरहको घाउ मेरो हृदयमा लाग्यो, तैपनि म अन्धको अन्ध नै भएँ। त यो मेरो अन्धतालाई कुन नाम दिउँ? हामी जसलाई संसारमा अन्ध भन्छौँ नि, उसको त हृदयको आँखा खुलेको हुन्छ। उसको आँखा त हाम्रो भन्दा पनि बढी खुलेको हुन्छ। अन्धने आँख रुदे तणी पण अमने माहिन बहार। अन्धाको आँखा त हृदयको खुलेको हुन्छ, तर हाम्रो त न त बाहिरको आँखा खुलेको छ न त हृदयको आँखा खुलेको छ। म सूरदासजीको एउटा दृष्टान्त तपाईलाई सुनाउँछु। सूरदासजी जन्मजात अन्धा होइनन्। भक्तिको दुनियाँमा एउटा प्रसिद्ध नाम हो सूरदास। उहाँले पछि आफ्नै आँखालाई आफैले फुटाएर अन्ध हुनुभएको, दुईटै आँखालाई। यो संसारको रूप रङलाई त कतै हेर्छस् ए आँखा, अब जति हेर्नु तैले हेरिस्, अब यहाँभन्दा बढी तँलाई म हेर्न दिन्न भनेर आफ्नो आँखा बल्दै गरेको आगो लगाएर आफैले फुटाइदिनु भयो। यस्ता सूरदासजी उहाँ हिँड्दै जाँदै गर्दाखेरि एउटा खाडलमा पर्दिनु भयो। खाल्डोभित्र पर्नुभयो, हात समातेर निकालिदिनेवाला कोही त्यहाँ थिएन। त्यसैले अरू त को सहारा हुन सक्छ र? परमात्मा बाहेक सच्चा साथी नै अर्को को हुन सक्छ र? त्यसैले भजन गाउनेहरूले पनि भन्छन्, अगर श्याम सुन्दर का सहारा न होता, अगर श्याम सुंदर का सहारा न होता, अगर श्याम सुंदर का सहारा न होता,
अगर श्याम सुंदर का सहारा न होता तो दुनिया में कोई हमारा न होता, दुनिया में कोई हमारा न होता। अगर श्याम सुंदर का सहारा न होता, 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 अगर श्याम सुंदर का, अगर श्याम सुंदर का सहारा न होता तो दुनिया में कोई हमारा न होता, दुनिया में कोई हमारा न होता। ताली को साथ मारो। जब से मिले हैं दया हमको इनकी, जब से मिली है दया हमको इनसे, तो राह बदल दी मेरी जिंदगी की, तो राह बदल दी मेरी जिंदगी को। जब से मिली है दया हमको इनकी, जब से मिली है दया हमको इनसे, तो राह बदल दी मेरी जिंदगी की, तो राह बदल दी मेरी जिंदगी की। नजरे करम का इशारा न होता, नजरे करम का इशारा न होता, नजरे करम का, नजरे करम का इशारा न होता तो दुनिया में कोई हमारा न होता, वो दुनिया में कोई हमारा न होता। जय हो। इनकी सहारे जिए जा रहे हैं, इनके सहारे जिए जा रहे हैं, नाम का अमृत पिए जा रहे हैं, नाम का अमृत पिए जा रहे हैं। हो इनके सहारे तो जिए जा रहे हैं, इनके सहारे तो जिए जा रहे हैं, नाम का अमृत पिए जा रहे हैं। मेरा बिगड़ जीवन संवारा न होता, मेरा बिगड़ जीवन सवारा न होता, मेरा बिगड़ जीवन, मेरा बिगड़ जीवन संवारा न होता तो दुनिया में कोई हमारा न होता, दुनिया में कोई हमारा
अगर श्याम सुंदर का सहारा न होता। सच्चिदानंद धाम धनी की। यदि श्याम सुन्दरको सहारा थिएन भने सायदै संसारमा हामीले आफ्नो भन्ने कोही हुने थिएन होला। बडा सुन्दर भजन छ यो। कसैले आफूले आफूलाई अङ्गालो मार्न सक्दैन अनि कसैले आफ्नै काँधमा आफ्नो शिर राखेर रुन पनि सक्दैन। यसको लागि कोही चाहिन्छ जसको नाम हो सहारा। यो सहारा श्याम सुन्दरको भयो भने यस्तो लाग्छ कि दुनिया नै मेरो हो। त श्याम सुन्दरलाई पुकार्नु भई ईश्वरदासजीले जो खाल्डोभित्र पर्नु भएको थियो, हात पक्रिने वाला कोही आएको थिएन, त श्याम सुन्दर आउनु भयो अनि हातमा पक्रेर तान्नु भयो, खाल्डोबाट निकाल्दिनु भयो अनि जब बाहिर ल्याउनु भयो तब श्री कृष्णजी अन्तर्ध्यान भइदिएर जानुभयो। त्यति बेला सूरदासले बडा सुन्दर एउटा पुकार गर्नु भएको छ। उहाँ भन्नुहुन्छ, हात छुडाए जात हो निर्बल जान के मोहे, हात छुडाए जात हो निर्बल जान के मोहे, हृदय से जब जाओ तब सबल जानूंगा तोहे। हात छुटाएर जानु भयो नि मलाई निर्बल सम्झेर धनी, तर मेरो एकचोटि हृदयबाट निक्लेर देखाउनुहोस् न, अनि ठान्ने छु कि तपाईँ सबल हुनुहुँदो रहेछ भनेर। यो अन्धा यानि कि सूरदासमा एउटा विवेकको आँखा खुलेको हुन्छ हेर्नुहोस्। तर त्यो त हाम्रो बाहिर पनि छ भित्र पनि छैन। किन छैन? स्वयं भेष बदलेर धनी आएर अगाडि लीला गर्नुभयो। हामीलाई ब्रजराज लीला प्रति भाव आइदिन्छ। जब अन्तर ध्यान भएर गइदिनु भयो, रुनलाई आँसु पनि हामी निकाल्न सक्दैनौँ। त हाम्रो आँखा खोइ भित्र पनि छैन बाहिर पनि छैन। यो प्रकारले 84 चौपाईहरूको साथमा रास ग्रन्थको प्रकरण 1 पुरा भएको छ। आउनुहोस् प्रकरण 2 मा प्रवेश गरौँ। अगाडि भन्नुहुन्छ, माया गई पोताने घेर, हवे आत्म तो जाज्ञानी केर, तो माया नो थयो नाश, जो धनिए की धो प्रकाश। माया गई पोताने घेर, माया अब आफ्नो घर गई। हवे आत्म त जाग्यानी केर, ए आत्मा अब त जाग्ने कोसिस गर्न। कृपाले मायाबाट निवृत्ति दिलाइदिनु भयो धनीले। अब त स्वतन्त्र छस्, यद्यपि त जाग्ने कोसिस किन गर्दैनस्? कोसिस नगरी त एउटा आमाले आफ्नो बच्चालाई दुध पनि पिलाउँदिन। तँलाई त मोक्ष चाहिएको छ नि, अखण्ड शान्ति चाहिएको छ नि, तँलाई त धाम चाहिएको छ नि। हे आत्मा, त जाग्ने कोसिस किन गर्दैनस्? एकचोटि कोसिस गरेर त हेर, किनकि संसारमा कुनै पनि यस्तो घटना छैन कि कोसिस गर्नेवालाको पराजय प्राप्त भएको होस्। त्यसैले कविहरूले भने कि लहरों से डर कर नौका पार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती। कोशिश करने वालाहरू कहिले हार्दैनन्। त्यसैले तिमी जीवनमा एउटा च्यालेन्जलाई ल्याऊ। टेक रिस्क इन योर लाइफ। इफ यु लुज यु विल गाइड, इफ यु विन यु विल लिड भनिएको छ। जीवनमा चुनौती स्वीकार गर्नु हरे। फाइनान्सले पनि भन्छ, म फाइनान्सको स्टुडेन्ट पनि हो, मोर रिस्क मोर प्रॉफिट भन्छ। ज्यादा जोखिम छ भने ज्यादा नाफा हुन्छ। त्यो च्यालेन्जलाई तिमी एकचोटि स्वीकार गर न, तिमीलाई बेफाइदा छैन। तिमीले हार्यौ भने पनि तिम्रो जित छ, जित्यौ भने पनि तिम्रो जित छ। यदि हार्यौ भने तिमीले गाइड गर्न सक्छौ, जित्यौ भने तिमीले लिड गर्न सक्छौ। त्यसैले केही त गर र कोसिस गर्दाखेरि तिमीलाई भनेको समयमा सफलता मिलेको छैन भने पनि तिमी हरेस नखाऊ। किनकि कोही बेला देखिन्छ नि, आफ्नै उमेर समूहको साथीले कसैले अफिसरमा नाम निकाली, कोही डाक्टर भई, कोही इन्जिनियर भई, कोही अफिसर भई, आफ्नो आफ्नो पदमा पुगे, म चाहिँ केही हुन सकेको छैन भन्ने कता कता लाग्छ। त त्यति बेला के सोच्ने भने झुपडीहरू छिटै बन्निन्छ,
तर महल बन्निनलाई समय लाग्छ, यो सम्झिनुपर्छ। किनकि मेरो सफलताको दिन आउन बाँकी नै छ। जब म सफल हुनेछु नि त्यति बेला संसारमा त्यो एउटा इतिहास हुनेछ। यो आत्मबलको साथमा अगाडि बढ्नुपर्छ। त यहाँ भनियो आत्मा त जाग्ने कोसिस गर, तो माया नो थयो नाश, जो धडिए किथो प्रकाश। मायाको नाश भयो भनेर त्यति बेला प्रमाणित हुन्छ जति बेला हृदयमा रोशनी आउँछ, प्रकाश आउँछ। परिक्रमा ग्रन्थमा महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, इन कहे हो तहे रोशनी, रूह पावत है सुख, और इसक अंग उपजे, हक्कसों हो तसन मुख। तारतम बाणी पढ्दाखेरि, सुन्दाखेरि र सुनाउँदाखेरि 3-4वटा फाइदा हुन्छ भनेर इन्द्रावती आत्मा महामती प्राणनाथजी महाराजले भन्नुभएको छ। त्यो फाइदा के हुन्छ भने तारतम बाणी पढ्दाखेरि हो तहे रोशनी, हृदयमा प्रकाश आउँछ। रूह पावत है सुख, आत्मालाई सुख र आनन्दको अनुभूति हुन थाल्छ। अङ्गमा प्रेम पैदा हुन थाल्छ अनि राज्य महाराजलाई सामुन्नेमा दर्शन गर्ने दिव्य दृष्टि खुल्न थाल्छ। यो तारतम पढ्नुको फाइदा हो। जब हृदयमा प्रकाश आउँछ त्यति बेला माया आफै नाश भएर जान्छ। अगाडि भन्नुहुन्छ, केमा जानिए माया गई, माया गयो कसरी जान्ने? उत्तर दिनुहुन्छ, अन्तर ज्योतते प्रकट थई, अन्तर हृदयमा ज्योति प्रकट भयो भने माया गयो भनेर जान्नु। हवे आत्मा करे काहीँ बल, हे आत्मा अब केही बल त गर। किनकि एउटा उदाहरण दिन्छु म। कोही बिरामी भयो, म जीवनोपयोगी कुरा पनि कहिलेकाहीँ गर्छु। कोही बिरामी भयो, बिरामीको लागि डाक्टर भगवान हुन्। त्यसैले भगवान र डाक्टरसँग पंगा नलिनु अरे। भगवान रिसाउनु भयो भने डाक्टरकोमा पुर्याइदिनुहुन्छ, डाक्टर रिसायो भने भगवानकोमा पुर्याइदिनुहुन्छ। कृष्णको नै त डाक्टरकोमा जानुपर्छ बिरामी भएपछि उपचार गर्नको लागि। तर यस्तो बिराम लागेछ मेडिकल साइन्सले हात उपर गरिदियो कि हामी उपचार गर्न सक्दैनौँ। डाक्टरले पनि भगवान भरोसा भनेर छोडिदिनुहुन्छ। घरमा आए पछाडि एउटा वैद्य हुनुहुँदो रहेछ। वैद्यले भन्नुभयो यो रोगको उपचार म गरिदिन्छु। पक्का हो? पक्का हो। वैद्यले के गर्नुहुन्छ? जडीबुटी ल्याउनुहुन्छ। बिरामीको अवस्था खान सक्ने पनि छैन, ऊ लगभग बेहोसी दशामा छ। वैद्यले जङ्गलमा गएर औषधि आफै ल्याउनुहुन्छ अनि त्यो औषधिलाई कुट्ने कार्य पनि वैद्यले नै गर्नुहुन्छ अनि त्यसलाई घोल बनाउने कार्य पनि वैद्यले नै गर्नुहुन्छ। अनि बिरामीको अवस्था छैन, वैद्यले नै चम्चाले मुख आ गरेर खुवाइदिन पनि हुन्छ, तर घुटुक्क चाहिँ वैद्यले गरेर हुँदैन, बिरामीले गर्नुपर्छ। तब मात्रै दबाई लाग्छ। त्यसैले हे आत्मा त आफै केही गर्न, अलिकति बल त गर। यदि तैँले त्यसो गरिस् भने त अखण्ड बाणी गाउने सामर्थ्यमा पुग्न सक्छस्। भन्दाखेरि अब यो अखण्ड बाणी, शाश्वत बाणी, दिव्य बाणी, श्रीमक बाणी के हो त? यसको बचाउको लागि एउटा चौपाई भन्दै हुनुहुन्छ, लघु दीर्घ पिङ्गल चतुराई एतो किवनी छे बढाई, एनो अर्थ हुँ जानु सही बडा आनिदमा त्यसो बिनै भन्नुहुन्छ। लघु भनेको ह्रस्व, दीर्घ भनेको दीर्घ। ह्रस्व दीर्घ छन्द शास्त्र चतुर्याई, यसले त कविको कवित्व र कविको प्रभुत्वको प्रदर्शनी गर्छ। लघु दीर्घ पिङ्गल चतुराई भनेको त किनकि जति छन्द मिलेको छ, गणहरू ठिक ठिक छ, ह्रस्व दीर्घ सही छ, छन्द सही छ, शब्दहरू ठिक ठिक आएका छन् भने ओहो कति राम्रो कविता, सबैले प्रशंसा गर्छन्। तर इन्द्रावती आत्मा प्राणनाथजी महाराज भन्नुहुन्छ, मेरो बाणी कविता पनि होइन र म कवि पनि होइन। र यो ह्रस्व दीर्घको कुरा, छन्द शास्त्रको कुरा, संस्कृत भाषाको कुरा मैले जति राम्रो कसले बुझेको होला? जो शब्दको उस्ताद हुनुहुन्छ उसले भाषा नबुझ्ने त कुरै भएन।
यद्यपि प्राणजीले संस्कृतमा नराखेर हिन्दीमा किन राख्दिनु भयो बाणीलाई? प्राणजीले भन्नुहुन्छ यसको उत्तर त प्राणजीले दिनै पर्दैन। तपाईँ महाकवि लक्ष्मीप्रसाद देवकोटालाई गएर सोध्नुहोस्। देवकोटाले शाकुन्तल अनि अन्य कठिन साहित्यहरू लेख्नुभयो, सुलोचना जस्ता साहित्यहरू उहाँले रचना गर्नुभयो। तर मर्ने बेलामा उहाँले भन्नु भएन शाकुन्तल सुलोचनालाई केही नगर्नु, उहाँले भन्नु भएन। मर्ने बेलामा उहाँले भन्नुभयो अरू सबै मेरा कृतिहरू जलाइदिए हुन्छ तर मुना मदन चाहिँ नजलाइदिनु भनेर। किनकि मुना मदन भनेको झ्याउरे लयमा लोक भाकामा सबैले बुझ्ने भाषामा लेखिएको छ। तर विडम्बना कतिपय व्यक्तित्वहरू भन्नुहुन्छ कि प्राणजीले बाणी संस्कृतमा राखिदिएको भए कति राम्रो हुन्थ्यो भनेर। तर प्राणजीले जे गर्नुभयो नि एकदम ठिक गर्नुभयो। आज तपाईँहरू वेद खोलेर पढ्नुहुन्छ भन्नुहोस्, वेद खोलेर कसैले पढ्न सक्नुहुन्छ? 100 जनामा 1 जना हुन सक्ला अपवादको रूपमा। तपाईँले भागवतका लामा श्लोकहरू उच्चारण गर्न पनि सक्नुहुन्न। तर बाणी त तपाईँ दिनै पछि खोलेर पढ्दै हुनुहुन्छ नि, फाइदा भयो कि भएन? त्यसैले यस्तो प्राकृतिक भाषामा म बोल्छु कि सबैलाई त्यो अर्थ स्पष्ट हुन सकोस्। बोलेको शब्द के हो त्यसको अर्थ नलाग्नु भनेको त प्रवाही वचन हो। आज म प्रवाही वचन बोल्दिनँ, म पुष्ट वचन बोल्छु भन्नुभएको छ। किनकि आजसम्म संसारमा धेरै कविहरूको मुखबाट, धेरै आचार्यहरूको मुखबाट प्रवाही शब्दहरू आए। परमात्मालाई अखण्डानन्द, दिव्यानन्द, भव्यानन्द, सच्चिदानन्द, धेरै आनन्द उनीहरूले भने। तर कसरी हाउ त्यसको एक्सप्लेनेसन उनीहरूसँग थिएन। तर प्राणजी महाराज भन्नुहुन्छ कि तपाईँको 2वटा शब्द सुनेर, मैले धेरै शब्द सुनेको पनि होइन सद्गुरु महाराज थरी, कि मैले 2-4वटा शब्द मात्रै सुनेको हो। तर त्यसबाट मलाई यो स्पष्टताको प्राप्ति भयो कि तपाईँले भन्नुभएको वचन चाहिँ पुष्ट रहेछ अनि अरूले भनेको वचन परवाही रहेछन्। म परवाही वचन बोल्दिनँ, सिधा बोल्छु। किनकि म प्रेमी हो, प्रेमीको धर्म सिधा बोल्ने हो। बाङ्गो टिङ्गो बोल्ने भनेको प्रेमीले होइन, त्यो त ज्ञानीले बोल्ने भाषा। त्यसैले ज्ञानी र प्रेमीको तालमेलै मिल्दैन। प्राणजीले कलश ग्रन्थमा गएर भन्नुभयो कि ज्ञानीको भाषा र प्रेमीको भाषा मिल्दैन। जिन जान पाया नहीं हे पावनहार परवान, सोच छुपेन छलथे वाकी मिलेन काँसो तान। प्रेमीको र ज्ञानीको भाषा मिल्दैन। एउटा उदाहरण दिन्छु। एउटा ज्ञानी हुनुहुँदो रहेछ, उहाँलाई गएर सोधियो कि हुलाक कहाँ छ भनेर सोधियो। हुलाक कहाँ छ? अहिलेको भाषामा हुलाक अझै अप्रचलन होला। यदि पोस्ट अफिस कहाँ छ भनेर सोधियो। ज्ञानी रहेछ, उसलाई त आफ्नो तर्कले बोलाउनु छ। उसले के भनेछ, पोस्ट अफिस कहाँ छ भने यहाँबाट पर जानु कि सिधै 100 मिटर जति पर जानु हो। अनि त्यस पछाडि दायाँ लाग्नु नि, बायाँ नलाग्नु। दायाँ गएर 50 मिटर जानु अनि त्यहाँनिर 2टा बाटो आउँछ। देब्रेपट्टिको बाटोले लिनु अनि 100 मिटर अगाडि बढ्नु। फेरि बायाँ जानु अनि 50 मिटर अगाडि बढ्नु। त्यहाँनिर एउटा मन्दिर छ। मन्दिरभित्र एउटा दराज छ। दराजभित्र गीता छ। त्यो गीताको कसम खाएर भन्छ मलाई कहाँ जान्छ थाहा छैन। पोस्ट अफिस कहाँ छ मलाई थाहा छैन। हेर्नुहोस् त ज्ञानीको भाषा। तर प्रेमीले के भन्थ्यो, थाहा छैन भन्नुपर्ने ठाउँमा त्यत्रो कुरा घुमाउनु पर्थ्यो त। हो, कति सजिलो भएको छ। जे भनेको छ त्यसको फ्याट्टै अर्थ लागेको छ। त्यसैले कविता र कविको रूपमा प्राणजी र यो प्राणजीको बाणीलाई लिन हुँदैन। धेरै ठाउँ बचाउ उहाँले गर्नुभएको छ। उहाँ भन्नुहुन्छ कि एक किव कर जानु जिन मन श्री धनीजीले आई धाम सेवचन भन्नुभएको छ प्रकट बाणीमा पनि। अनि प्रकाश गुजराती ग्रन्थमा पनि भन्नुभएको छ जे किव थासे त्यारे रमसौँ केमा। अगाडि भन्नुहुन्छ कि जाक्यो मारो नबजकाए। मैले त रोक्न खोजेको तर मेरो रोक्ने चेष्टाले पनि परमात्माले दिनुभएको बाणीको नदी पक्न छोडेको छैन। यो त कहाँबाट आउँदैछ मलाई नै आश्चर्य भइरहेको छ। इन्द्रावती स्वयंले बोल्नु भएको छ
कि न काई मनमा न काई चित्त न काई मारी रुदे ए बढी मत एक वचन सम नवक हेवाय ए तो आव्य जाने पुरो तनु तरी आयो। यो मेरो मुखबाट अभिव्यक्त भएका यी ब्रह्म बाणीहरू न त मेरो मनमा थियो न त चित्तमा थियो न त त्यो ठुलो बुद्धि नै मसँग थियो। म त एउटा कालभूत मूर्ति मात्रै थिएँ। धनीले भित्र बसेर मबाट यो कुरा बोलाउँदै हुनुहुन्छ कि तारतम तडौ अजवालो लैने आप्य आपणमा जी आधार जी। यो कुरालाई उहाँले स्वीकार गर्नु भएको छ र वास्तविक सत्य पनि यही हो। एउटा कविले कविता लेख्नु भयो, धूम्रपान स्वास्थ्यको लागि हानिकारक छ। त्यो कविताले यस्तो क्रान्ति गर्यो कि समाजमा हजारौंले धूम्रपान गर्न छोडे। त्यो मध्ये एकजना हुनुहुँदो रहेछ। उहाँलाई कविको दर्शन गर्न मन लाग्यो। यस्तो शक्तिशाली कविता लेख्ने कवि हुनुहुन्छ चाहिँ कस्तो। गएर दर्शन गर्नको लागि घरमा पुग्नु भयो। कसैले भन्दियो फलानु कोठा कविको हो, भित्रबाट ढोका लगाएको छ रहेछ। नक गर्नुभयो, कविले भित्रबाट आवाज लाउनु भयो, ढोका खुल्दैछ आउनुहोस् ठेलेर। भित्र बसेर हेरेको त पुरा धुवा नै धुवा, कुइरी मण्डल छ कोठै कोठा। कवि के गर्दो रहेछन् त भन्दाखेरि टेबलमाथि दुईटा खुट्टा राखेछन् अनि सिगरेट तान्दो रहेछन्। मिनेटमा सिगरेट तान्नु। माफ गर्नु होला, म गलत एड्रेसमा आएँ। तपाईलाई कवि भनेर म दर्शन गर्न आएको। तपाईँ कवि साँच्चै हो त? हो, त्यो कविता लेख्ने कवि मै हो। गलत एड्रेस होइन, सही एड्रेस हो। अनि तपाईले लेख्नु भएको होइन धूम्रपान स्वास्थ्यको लागि हानिकारक छ, तपाईँ आफै चुरोट किन पिउनुहुन्छ? कविले जवाफ दियो, चुरोट नपिएसम्म त मलाई कविता लेख्नै हुँदैन। जब म चुरोट पिउँछु नि तब मलाई कविता फुर्न थाल्छ। त्यसैले कविहरू जे भन्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो भन्दैनन्। तर प्राणजी महाराज त जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ, जो गर्न सक्नुहुन्छ त्यो मात्रै भन्नुहुन्छ। त्यसैले उहाँले भन्नुभयो कि मेरा सुन्दर साथहरूलाई दुःख भयो भने म चैनको सास लिन सक्दिनँ। जो दुःख मेरी सैयों को तब सुख कैसा मुझे, हम तुम एक वतन के अपने रूह नहीं तो ए। मेरा सुन्दर साथलाई अलिकति कष्ट मात्रै भयो भने नि त्यो मलाई सह्य हुँदैन। मेरा सुन्दर साथहरूलाई त कसैले फुलको पनि एउटा पाङखडीले मात्रै हिर्कायो भने पनि कष्ट भयो कि भन्ने दर्द म राख्छु। कलश गुजराती ग्रन्थको अन्तिम प्रकरणमा जागनिनु प्रकरणमा गएर उहाँले भन्नुभयो कि हवे दुःख नदेऊ फुल पाङखडी, शीतल दृष्ट जौं, सुख सागरमा झिलावे विकार सगला धौं। म मेरा आत्माहरूलाई फुलले हान्दा दुख्ने, फुल पनि पुरै थुङ्गो फुल होइन। एउटा फुलमा अनेकौं कलीहरू हुन्छ, अनेकौं पाङखडीहरू हुन्छ। त्यो मध्ये एउटा निकालेर हिर्काउने हो भने त्यसले दुख्दैन। यदि दुख्थ्यो भने त जन्मोत्सवमा फुलै फुलको वर्षा हुन्छ, त्यति बेला त्यो चलनै नआउनु पर्ने हो। परमात्मालाई फुल समर्पण नै नगर्नु पर्ने हो। त फुल किन समर्पण गरियो भन्दा फुल कोमलताको प्रतीक हो, सुन्दरताको प्रतीक हो। यसमा एउटा अनुपम विशेषता लुकेको हुन्छ। त्यसकारण फुलको आदान प्रदान गरिन्छ। त्यो एउटा कोमलताको प्रतीक हो, मृदुताको प्रतीक हो। तर त्यो फुलले पनि त केही न केही त स्पर्श गर्छ, थोरै भए पनि हो। त्यति पनि दर्द मेरो आत्माहरूलाई भयो भने नि मलाई पीडा हुन्छ, मलाई कष्ट हुन्छ। इन्द्रावतीले भन्नुभएको छ र उहाँले भन्नुभयो कि दुःखको गोली मेरो सुन्दर साथको लागि अगाडि आउँदैछ भने अगाडि गएर छाती थाप्नेवाला म भइदिन्छु भन्नुभएको छ। जो दुःख आवे तुमको तहाँ आडा देऊ मेरा अङ्ग भन्नुभएको छ, सुन्दर साथको लागि लक्षित गरेर। यस्ता कोमल हृदयकी धनी इन्द्रावतीले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ। त्यसैले मैले पटक पटक भने उहाँ कवि पनि होइन, यो बाणी कविता पनि होइन। सुन्दाखेरि त अब लीला हम जाहिर करे ज्यौ सुख सैया हिरदे धरे करे धरे करे धरे रिदम मिलो कविता पो हो कि भन्ने लाग्छ। तर यो कविता होइन, यो शाश्वत बाणी हो, ब्रह्म बाणी हो, श्रीमुख बाणी हो, अखण्ड बाणी हो,
दिव्य वाणी हो, तारतम वाणी हो। त हृदयमा प्रकाश आए पछाडि माया भाग्छ। कसरी भन्दाखेरि मायालाई उहाँले एउटा संज्ञा दिनुभएको छ। मायालाई चोर भनिएको छ। मायालाई के भनिएको छ? चोर। चोर कस्तो ठाउँमा लाग्छ? जहाँ अँध्यारो छ, बत्ती बलेको छैन, त्यहाँनेरि चोर पस्छ। बत्ती बलिरहेको ठाउँमा पस्नेलाई चोर भनिँदैन, डाका भनिन्छ, लुटेरा भनिन्छ। तर जहाँ अँध्यारो छ, कोही छैन, ऊ पस्छ भने ऊ चोर हो। मायालाई चोर भनिएको छ। जब घरमा बत्ती बलेको छ भने चोर पस्न पाउँदैन। एक दुई दिन त चोरले विचार गर्छ, यो घरमा बत्ती बलिरहेको छ, सुतेकै छैन, ऊ चोरमा पस्दैन। तर एक महिना ओरदोर गर्दाखेरि उसले पनि त विवेचन गर्छ नि त, चोर भन्दा बाठो अर्को को हुन्छ? होइन, यो घरमा त त्यत्तिकै बत्ती मात्रै बाल्छन् कि क्या हो, सुती सुती भनेर उसले विचार गर्छ क्या। अनि बत्ती बलेको ठाउँमा गएर चोर नपायो भने झन् बढी चोर छ। त के गर्नुपर्छ भन्दाखेरि बत्ती पनि घरमा बलेको हुनुपर्छ, मालिक पनि नसुतेको हुनुपर्छ, जागृतमा हुनुपर्छ, अनि मात्रै चोरले चोरी गर्न पाउँदैन। हो, त्यो घर भनेको हाम्रो हृदय हो, चोर भनेको माया हो, बत्ती बल्नु भनेको ज्ञान आउनु हो, अनि मालिक जागृत भएर बस्नु भनेको जीव जागृत भएर बस्नु हो। यदि जीव जागृत भएर बसेको छ अनि त्यो जीवलाई पनि ज्ञान आएर त्यो जीव पनि आत्मा दर्जामा पुगेको छ भने माया रूपी चोरले केही पनि गर्न सक्दैन। अझ वालमा न रही चोर, जागता नबचाले जोर, ज्यारे बालाजी साए थाए झक्ख मारे त्यारे माए, माया फाल हानेर भागिदिन्छ। त यो उज्यालो ल्याउने कसरी हृदयमा? यसको लागि अगाडि सूत्र दिनुहुन्छ। ते माटे तमे सुन जो साथ, एक कहूँ अनुपम बात, चर्चा सुन जो दिन नि रात, आपण नेत्रुठा श्री प्राणनाथ। प्राणजी महाराज भन्नुहुन्छ, म एउटा अनुपम कुरा गर्छु। अनुपम भनेको जसको कुनै उपमा छैन, जो कुरा भन्दा अतिरिक्त त्यस्तै अर्को कुनै कुरै छैन, जो अद्वितीय छ, जो विलक्षण छ, त्यसलाई अनुपम भनेर भनिन्छ। त्यो अनुपम कुरा म गर्छु। त्यो अनुपम कुरा के हो भने चर्चा सुनजो दिन नै रात। दिनमा र रातमा चर्चा सुन्नुपर्छ। चर्चालाई कसरी सुन्नुपर्छ म एउटा सूत्र दिन्छु, जो मैले पहिलो दिन पनि उद्घोषण गर्दा हजुरलाई भनेको छु। बाढीलाई नै पिउनु पर्छ। बाढीलाई पिउनु पर्छ। त के पिउनु पर्छ भन्दाखेरि पानी मात्रै पिउन सकिन्छ नि त, अरू त पिउन सकिँदैन। त्यसैले बानीलाई पानी पारेर पिउनु पर्छ। जसले बानीलाई पानी पारेर पिउन जान्यो, सम्झिनुहोस् उसले जिउन जान्यो। एउटा सूत्र छ। बानीलाई किनभने प्राणजीले पनि त यही कुरालाई बार बार संकेत गर्नु भएको छ। तारतम बाणी रस कर पिलाइए जा, जेहेर चढिया होइ जिमिका, सुक्ख होवे ताको भनिएको छ। जसले तारतम बाणीको रसलाई पिउँछ उसलाई विषयको विषले पनि असर गर्दैन। वास्तविक विष त परिजाओस्, एउटा हुन्छ विष, अर्को हुन्छ विषय। शब्द हेर्ने हो भने धेरै फरक छैन। एउटा छ विष र यकार मात्रै थपिदिन भने विषय भन्छ। विष चाहिँ खाँदा लाग्छ, नखाइकन विष लाग्दैन। तर विषय सोच्दा मात्रै लाग्छ। कृष्ण कन्हैया लाल की। त्यसकारणले गर्दाखेरि यो विषलाई झार्नेवाला भनेको तारतम बाढीको रस हो। तेस्रो प्रकरणमा आउनुहोस्। इन्द्रावती भन्नुहुन्छ, भुडा जीव जाग जेरे, काई धनी तणे चरण पसाए, तू भरम उडाड जेरे। हे दुष्ट जीव। भुडा भनेको दुष्ट, अधम। यो आफ्नै जीवलाई भन्दै हुनुहुन्छ, अरूलाई भनेको होइन है। आफ्नो जीवलाई आफूले भन्न सक्नु पनि पर्छ।
अनि मात्रै हामी त्यो कसीमा चढ्न सक्छौँ। अरूलाई त हामी भन्न सक्छौँ, तर आफ्नो जीवलाई पहिले भन्न सक्नुपर्छ, हे दुष्ट जीव त अब जाग भनेर। हामीले भन्न सक्छौँ सक्दैनौँ त्यो हाम्रो कुरा हो, तर प्राणजी महाराजले भन्नुभएको छ र प्राणजीले भनेको कुरा नै निर्णायक हुन्छ। तपाईँ हाम्रो तुच्छ दिमागले गरेको निर्णयको त्यति मान्यता हुँदैन, किनकि हामी प्राणजी महाराजको सिद्धान्तमा हिँड्नेवाला छौँ भने उहाँले भनेको कुरालाई निर्णायक मान्नु हाम्रो धर्म पनि हो, कर्तव्य पनि हो। यसलाई सिद्धान्तको कट्टरता नसम्झेर सुन्दर साथको आफ्नो कर्तव्यप्रतिको इमान्दारिता सम्झिनु उचित हुन्छ। सुन्दर साथी उहाँले भन्नुभएको छ, मुझसे अबुझ, दुष्ट, अपृच्छक, अधम, नीच, मतहीन, यस्ता शब्दले आफूलाई इन्द्रावतीले सम्बोधन गर्नु। मुझसे अजान, दुष्ट, अबुझ, अपृच्छक, अधम, नीच, मतहीन आफूलाई भन्नुभएको छ। आफूलाई भन्न सकौँ सो यस्तो वाला इन चरण आए हुए दाने स्याने। सद्गुरु महाराजको चरणमा आएर के भए? दाने स्याने। मेरे अंध अभागी जीव तू क्यों सुताईत, विध विध धनी जगाया जहु न घर सुजात। मेरे अंध अभागी जीव तू क्यों सुताईत, विध विध धनी जगाया जहु न घर सुजात। मेरे अंध अभागी जीव। तालीको साथमा मेरे अंध अभागी जीव तू क्यों सुताईत, विध विध धनी जगाया जहु न घर सुजात। मेरे अंध अभागी जीव। कहाँ कियो चल गए पियो जाब, आगे बीते कहाँ कियो चल गए पियो जाब। अब गुण न देखे आपने पियो मेहर करी फिर आब। अब गुण न देखे आपने पियो मेहर करी फिर आब। मेरे अंध अभागी जीव तू क्यों सुताईत, विध विध धनी जगाया जहु न घर सुजात। मेरे अंध अभागी जीव। आप पकड़ तो आपना बल कर आँखा को। आप पकड़ तो आपना बल कर आँखा को। दूध पानी दो जाए राधिकनी की तार तुम बोला। मेरे अंध अभागी जीव तू क्यों सुताईत, विध विध धनी जगाया जहु न घर सुजात। मेरे अंध अभागी जीव।
विध विध धनी जगाया जौन घर सुजात मेरे अंध अभागे जो मेरे अंध अभागे जो मेरे अंध अभागे जो। कृष्ण कन्हैयालालको तारतम देख विचार के पिउँ ल्याए बेर तोय एति आग शिर पर जली तू रैया खाङ्गड होय। इन्द्रावती आत्मा भन्नुहुन्छ हे सुन्दर साथी तारतमलाई तिमी विचार गरेर एकचोटि हेर। पिउँ परमात्माले कृपा गरेर दुई पटक यसलाई लिएर आउनुभयो। पहिलो पटक विक्रम सम्वत 1678 मा ल्याउनु भयो। तारतम मन्त्रको माध्यमबाट तारतम ज्ञान र तारतम बाणी पनि त्यसैमा आयो र मौखिक रूपमा पहिलोचोटि आयो र दोस्रो पटक 1715 बाट व्यवस्थित रूपमा तारतम बाणीको अवतरण सुरु भयो। त्यस पछाडि यो क्रम 1748 सम्म निरन्तर चलेर आइरह्यो। इन्द्रावतीबाट तारतम बाणी लिखितमा आयो। दुई पटक पिउँ परमात्माले कृपा गरेर यसलाई लिएर आउनुभयो। तर अचम्मको कुरा के रह्यो भन्दाखेरि दन आगो बलिरहेको छ अनि कुकरमा दाल पनि पकाउन भनेर बसाइएको छ। तर जति सिटी लागे पनि त्यो एउटा खाङ्गडो भन्ने दाल चाहिँ कहिल्यै पनि पाक्दैन। जति भुटे पनि फुल नउठ्ने मकै उठ्दैन उ ठेट्ना नै बसिदिन्छ। यस्तो आगो जलिरहेको छ सुन्दर साथी शिरमा। हेर्नुहोस् सद्गुरु महाराजले गरेको कृपा। इन्द्रावती आत्मा प्राणजी महाराजले गर्नुभएको कष्टलाई हेर्नुहोस् त। यो बाणी अवतरण हुँदाखेरि कति कष्ट भएको छ। प्राणजी महाराज भन्नुहुन्छ 8औं जाम बिरहनी जब सास लियो हुक्क हुक्क पत्थर काले ढिग हुँदै सोभी हुए टुक टुक बिरहा नदेवे बैठने उठ्ने बिना देवी। बिरहले न त बस्न दिन्छ न त उठ्न दिन्छ लोटपोट पनि गर्न दिँदैन। हुक्क हुक्क मात्रै सास निकालिदिन्छ। यस्तो दशामा अवतरण भएको यो बाणी हो नि। यो कुनै बाजीको जितौरी त होइन। परमात्माले कृपा गरेर ल्याउनु भएको सद्गुरुको कष्ट कति छ। इन्द्रावतीको जीवनमा कष्ट कति आयो। हिजो बितको प्रसङ्गबाट मैले भनिसकेको छु। मृत्युदण्डको सजाय सुनाइएन कि घरबारबाट निकालिएन कि धर्मबाट विमुख गराइएन कि सद्गुरु महाराजबाट अलग गराइएन कि यस्ता धेरै षड्यन्त्रहरू उहाँको जीवनमा भए नि। यो सबै दुःख कसको लागि गर्नुभएको? सुन्दर साथको लागि हो। यस्तो मेहनत गरेर ल्याउनु भएको छ। तर यो सुन्दर साथजी तपाईहरु खाङ्गडो भएर बसिदिनु भयो भने उहाँहरुको मेहनत त बेकार भएर जान्छ। त्यसैले 1 सिटी 2 सिटी 3 सिटीमा नगले पनि 4 सिटी 5 सिटीमा त गल्ने हुनुहोस् कम से कम। यो प्रकारको अदृश्य आग्रह पनि यहाँनेरि गरिएको छ। कृष्ण कन्हैयालाल की। यो बाणी सुन्ने बितक सुन्ने भनेको हृदयलाई कोमल बनाउनको लागि त हो। कोमल चित्त कर लीजिए धनी तडेरे वचन। कोमलता किन चाहियो त भन्दाखेरि कोमलतामा नै चुप्छ। सारो भएर त्यो चुप्दैन र कोमलताबाटै आकार परिवर्तन हुन्छ। देह भावबाट आत्मा भावमा जान, जीव भावबाट आत्मा भावमा पुग्नको लागि र परोक्षबाट प्रत्यक्षमा पुग्नको लागि हृदयमा कोमलताको सञ्चार गर्नै पर्छ। सुन्दर साथी त यहाँ आफ्नो जीवलाई दुष्ट भनियो। किन भनियो त भन्दाखेरि जति कृपा गरे पनि जाग्दै नजागे पछाडि दुष्ट भन्न बाध्य हुनुभयो इन्द्रावती। अब यसलाई जागृत गर्नको लागि के गर्ने त भने सेवाको क्षेत्र देखाइदिनुहुन्छ। यो जीव अब त सद्गुरु महाराजलाई प्रत्यक्ष धामधनी भनेर सेवा गर अनि त जाग भनेर सेवाको प्रसङ्ग उठाउनु भएको छ। र सेवाकै प्रसङ्गमा उहाँ भन्नुहुन्छ मुखथि सेवा तुने सिकौं जो अन्तर आडो टाल अनेक विध सेवा तनी तुने उपजसी तत्काल। मुखले तिमीलाई सेवाको विषयमा कति भनौं। जब तिम्रो हृदयको पर्दा आफै खोल्नेछ त्यति बेला तिम्रो विवेक र विचार रूपी आँखा खुल्नेछ अनि सेवा क्षेत्र आफै देख्नेछ। अर्काले यो गर भनेर गर्नु र सेवा क्षेत्र आफै देखेर गर्नुमा धेरै फरक पर्छ। यो कति बेला सम्भव छ भने जब परोक्ष प्रत्यक्षमा आउँछ र
अपनापनको अनुभव हुन थाल्छ। सेवा क्षेत्र आफै देखिन्छ, अरूले सिकाउनु पर्दैन। तर परोक्ष प्रत्यक्षमा आउनुपर्छ। यही भावमा सटरित ग्रन्थमा इन्द्रावती भन्नुहुन्छ, आपबो ओलखाबी मारवाला दर्पण ताखो छु प्राणनाथ। हे सद्गुरु महाराज, तपाईँ कहिले ब्रजको ध्यान गर भन्नुहुन्छ, कहिले रासको ध्यान गर भन्नुहुन्छ, तर तपाईँले तारतमको चुरा मेरो हातमा लगाइदिइसक्नु भएको छ अनि मलाई ऐना देखाइदिनुहुन्छ। जब तपाईँ प्रत्यक्षमा अगाडि हुनुहुन्छ त म प्रतिबिम्बपट्टि किन जाउँ? दर्पण दाखो छु प्राणनाथ। कसैलाई प्रत्यक्षमा देख्न पाइन्छ भने प्रत्यक्षलाई छोडेर प्रतिबिम्बमा जानु त मूर्खता हो नि। त्यो मूर्खताको प्रदर्शनै मबाट सम्भव छैन धनी। त्यसैले म प्रत्यक्षमा तपाईलाई धामधनी भनेर मैले अब चिनिसकेँ। मलाई आफ्नो समेतबाट अलग नगर्नुहोस् भन्ने भाव त्यहाँ पनि छ। र यहाँ भन्नुभयो, अनेक विध सेवा तणे तुनि उपजसे तत्काल। अनेक प्रकारका सेवा क्षेत्र तिमी आफैलाई उत्पन्न हुन्छ यदि अन्तरको भ्रमलाई तिमीले हृदयबाट हटाउन सक्यौ भने। जब सेवाको कुरा गर्नुहुन्छ उहाँलाई प्रेम सेवाको याद आउँछ इन्द्रावतीलाई। त संसारमा प्रेम सेवा कसले गरे भन्दाखेरि ब्रजका गोपीहरूले गरे। ब्रजका गोपीले जस्तो ठुलो सेवा र प्रेमहरू कसैले गर्दै गरेनन्। भलै त्यो अनभिज्ञताको प्रेम थियो। यद्यपि धनीले कृपा गरेर अंकुर हालिदिनु भएको थियो, त्यसको बलले पनि अक्षरातीत धाम धनीलाई साथमा राखेर जो उनीहरूले प्रेम गरे नि, त्यो प्रेमको कुनै दर्जा छैन, कुनै उपमा छैन। त्यो दर्जाको प्रेम त अरू कसैले गर्नै सक्दैन।